हिमाल स्टील प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीसँग उहाँकै घरमा आएर उहाँको जीवन भोगाई अनुभव र यति लामो जीवनका विषयमा साक्षात्कार गर्दैछौँ। विक्रम सम्वत 1977 साल वैशाख 30 गते जन्मिनुभएका सत्यमोहन जोशी अहिले 102 वर्ष पुरा गरिसक्नु भएको छ। सामान्यतया एक शताब्दी लामो जीवन आफैमा एउटा सुखद आश्चर्य हो, तीमाथि अविक्षिन्न निरन्तर रूपमा प्रेरणादायी सक्रियता त्यो झनै लोभलाग्दो अनुकरणीय उपस्थिति हो। आजको श्रृङ्खलामा हामी उहाँसँग र उहाँको व्यक्तित्वबाट हामीले पाउन सक्ने आभाका ती छटाहरूलाई यहाँहरू समक्ष सम्प्रेषित गर्ने कोसिस गर्दैछौँ। 60 भन्दा बढी पुस्तक लेखेर 3 पुस्तकबाट त मदन पुरस्कारबाट समेत विभूषित हुनुहुन्छ। नेपालमा श्रीवृद्धिको कुरा गर्ने हो भने पुरातत्व विभागको महानिर्देशकदेखि लिएर अहिले हरेक वर्ष सञ्चालन हुने 2032 सालदेखि सुरु भएको गाईजात्रा महोत्सवलाई संस्थागत गराउने कुरा होस्, अथवा अरनिकोलाई अरनिकोका रूपमा चुनाउने पात्र होस्, मायादेवी मन्दिरको उत्खननको कामलाई चाहिँ प्रवर्धन गर्ने कुरा होस्, यस्ता कयौँ कृति उहाँसँग जोडिन्छन्। स्वागत छ यसलाई। हजुर, धन्यवाद। सबभन्दा सुरुमा अब तपाईँलाई यति लामो विराटता हाम्रो अगाडि हुनुहुन्छ, कहाँबाट सुरु गरौँ भन्ने अन्य आवश्यकता हुन्छ, तपाईँको दैनिकीबाट सुरु गरौँ न। तपाईँ बिहान कति बजे उठ्नुहुन्छ, के गरेर तपाईँको दैनिकी सुरु हुन्छ? साधारणतया हो मेरो जीवन है, कुनै किसिमको उल्लेखनीय त्यस्तो किसिमको त छैन। अब बिहान अब 5:30-6 बजेतिर बिउ जान्छु, कहिलेकाहीँ अब यो रेडियो नेपालको यो जीवन विज्ञान यस्तो किसिमको तपाईँको राडे राडे यी कार्यक्रमहरू चाहिँ कहिलेकाहीँ उसमा सुन्नमा आउँछ, तपाईँको सुन्छु। त्यस्तै एउटा त्यो बिहानको धार्मिक आध्यात्मिक प्रवचनहरू केही छ भने सुन्यो, नत्र भने खबर सुन्यो, आफ्नै काममा लाग्यो, त्यस्तो विशेषहरू गरेन। तपाईँले चाहिँ अब घरमा भएको श्रीयन्त्र, त्यसै गरी तपाईँको कालीगण्डकीमा पाइने त्यो पवित्र शिला शालिग्राम, त्यस पछाडि मायादेवीको मूर्ति, आफ्ना पितामाताको त्यो मूर्ति अनि पञ्चायन देवताहरूलाई चाहिँ तर्पण दिएर सुरु गर्नुहुन्छ भन्ने सुने हो। हो, त्यो चाहिँ हो। शालिग्रामको त दिनदिनै स्नान गराएर त्यो जल खाने शालिग्रामको, त्यो चाहिँ तपाईँको त्यो भयो। मेरो पिताजी र माताजी उहाँहरूको त एउटा प्रतिमाकै रूपमा अहिले चाहिँ राखेर अहिले प्रतिष्ठापन गरिराखेको भएको हुनाले उहाँहरूकै अहिले बसेर म चाहिँ आफ्नो स्नान गर्छु, गायत्री जप्छु र उहाँहरू तर्पण गर्छु। अब तुलसी भएको बेला तुलसी मठमा तुलसीको जल खाने हो, बाहिर यताउति जाने कुरो चाहिँ यति बेला चाहिँ छैन तपाईँ यतिमा भएपछि। अनि अब त्यो पहिले अलिकति अभ्यासको निम्ति डुबोमा त्यो जलकनहरू हुन्छ नि, त्यो जलकन भएकोमा त्यो डुबोमा वरडर गरेर व्यायाम गर्ने त्यस्तो किसिमको हुन्थ्यो, त्यो पनि आजभोलि प्राकृतिक हुन्थ्यो। अब आजभोलि त्यो पनि छैन, अब त्यो डुबो त अहिले सब ऊ गरिसकेको छ, हिराइसकेको छ। यसै मामुली साधारण किसिमको कुनै किसिमको नियमित रूपले यही गर्नुपर्छ भन्ने कुरो छैन। अनि खानपान चाहिँ खानपान पनि उही एक कप चिया खाने चलन आयो, पहिले थिएन, पहिले त खाने थिएन, अब यति बेला चाहिँ अब चिया चाहिँ कम्पलसरी जस्तै भएर चिया त कहिले के आउँछ कहिले ए भन्ने छैन, खास गरेर टी ब्याग भएको यस्तो के। अनि खानपान चाहिँ कस्तो? खानपानमा साधारण नर्मल हो, धेरै सोर्स खानपानमा अलि किमती अलिक पैसा पर्ने मासु दिनदिनै खाने हो कि त्यस्तो पनि होइन, कहिलेकाहीँ भयो पाएको बेलामा खाने हो, नभई नहुने भन्ने कुरो चाहिँ होइन। अब बाहिर त हिँडुल गरिँदैन, अब पढ्ने लेख्ने यही साधना गर्ने त होला,
अब त्यो पनि कम भयो कम के भयो एक किसिमले आज पनि सनी छैन भन्ने पनि हराए जस्तै भयो किन यो उमेरले गर्दाखेरि पनि भयो अनि अब यो त्यतिको अब पहिले जतिको सुविधाहरू यताउति गएर यताउति हेर्ने लेख्ने यताउति गर्ने कुरो पनि आउँदैन त्यसो भएको हुनाले साधारणतया नर्मली चाहिँ जान्छ अब कसैले भूमिका लेखिदियो भन्छन् कसैले के त्यो समस्या गरिदियो भन्छ कसैले के भन्छ यस्ता साथीहरू यस्ता किसिमको कृतिहरू आइरहन्छ नि तपाईँको त्यो हेरिदियो आफूले गरेको अरू केही गर्न नसके पनि उहाँहरूको मन राखिदिनको निम्ति पनि अनि उहाँहरूले के गरिराखेको छ भन्ने कुरो थाहा पाउनुको निम्ति पनि आफूलाई पनि ज्ञान त हुन्छ नि तपाईँको गर्दाखेरि त्यो चाहिँ साधारण किसिमले गरिदिन्छु तपाईँको अब कहीँ कति जानु पऱ्यो यताउति भयो भने यति बेला ललितपुर महानगरपालिकाले एउटा बडीगार्डको जस्तो अङ्गरक्षक जस्तो गरेर एकजना ड्राइभर र एउटा मोटर दिइराखेको छ मोटर राख्ने ठाउँ छैन ग्यारिसरी छैन आफू बस्नु त मुस्किल छ होइन त्यसो भएको कारणले उनीहरूकै आफ्नै ठाउँमा अफिसमा उनीहरू ग्यारेजमा राख्छ भएपछि कहीँ कति जानुपर्ने भयो भने यसो भनिदियो अन्त त पहिले जस्तो हिँड्न चाहिँ गाह्रो भयो हामी जुन घरमा बसेर यो तिन तले घरमा छायाङ्कन गरिरहेको छौँ यो घर पनि ललितपुरको संसद विकास कोष मार्फत तपाईँका लागि निर्माण गर्दै होइन तपाईँ भने तपाईँ व्यक्ति होइन तपाईँ त आफैमा एउटा इतिहास पनि हुनुहुन्छ आफैमा पुरातत्व पनि हुनुहुन्छ धरोहर हुनुहुन्छ यी मेरो बाह्र नम्बरको वडामा पर्छ बाह्र नम्बर वडाको सांसद र उहाँहरूले के भन्नुभयो भने तपाईँको एक्टिभिटी त्यहाँ धेरै भइरहन्छ होइन यताउति हुन्छन् खास गरी तपाईँको कल्चरमा नाचगानका कुरा हुन्छन् कहिलेकाहीँ के हुन्छन् कहिले के हुन्छन् यस्तो हुन्छन् भने यस्तो गरेर कल्चरमा खास गरी संस्कृतिको निम्ति केही न केही गर्नु जस्तो उहाँहरूको पनि त्यो रहेछ मैले भने तपाईँहरूको फेसिलिटी भएको बेलामा सम्झनुहोस् न राम्रै हुन्छ नि भनेर भनेपछि त्यसैलाई मध्यनजर गरेर उहाँहरूले आफ्नो सांसद कोष पाएपछि ती सांसद कोषबाट तपाईँले एउटा कल्चरको निमित्त राष्ट्रको निमित्त एउटा संस्कृतिको काम गर्नको निमित्त संस्कृति सम्बन्धी अब अनेक किसिमका सामग्रीहरू जुटाउनु पर्ने हुन्छ काम गर्नुपर्ने हुन्छ खर्च गर्नुपर्ने हुन्छ ठाउँको चाहिएला यताउति चाहिएला यताउति होला कुन ट्रेनिङ दिने अभ्यास गर्ने कार्यक्रम नै होला यताउति होला सानो अब तपाईँ त अलिक थुप्रो उसको ज्यादा जीर्ण अवस्थामा एउटा घरमा अहिले बसिराख्नु भएको छ यो घर चाहिँ जीर्ण अवस्थामा थियो त्यो थियो त्यसो भएको हुनाले यसको एउटा पुनर्निर्माण गरेर बस्नुहोस् न भनेर एउटा उहाँहरूले मैले निवेदन दिएको पनि होइन के भनेको भन्यो माया गरेर तपाईँलाई दिन्छु भनेर एउटा सहायता कोष चाहिँ निम्त उनीहरूले सांसद कोषबाट एक रकम दिए त्यो रकम दिएपछि आफ्नै नाममा लिन चाहिँ अलिक अप्ठ्यारो भयो भएपछि अनि मैले एउटा लोक साहित्य परिषद भने लोक गीतको सङ्कलन गरेर खास गरेर लोक साहित्य लोककथाहरू त्यस्तै उखान बखानहरू टुक्काहरू त्यस्तै गाउँको नि कथाहरू त्यस्तै किसिमको लोक सर्वेक्षण गर्ने इत्यादि इत्यादि गरेर एउटा काम गर्ने एउटा संस्था चलाइराखेको थिएँ त्यो चाहिँ रेजिस्टर गरिराखेको संस्था भएको हुनाले त्यो सांसद कोषलाई त्यो मद्दत लिन सजिलो भयो दिन पनि सजिलो भयो भएकोले त्यसैको जरियाबाट अनि तपाईँको यो सांसद कोषहरूको दुईवटा कोष थियो एउटा चाहिँ प्रादेशिक तर्फको एउटा एउटातिरको केन्द्रको उसीबाट उनीहरूले त्यो दिएकोले त्यसैको जरियाबाट दिएपछि अनि अरूले मागेको त होइन निवेदन गरेको पनि होइन अलि अलिकति कसैले दियो कसैले के अरे कसैले के दियो गर्दा गर्दा अब काम गर्दा गर्दा त खर्च त बढ्ने नै भयो हुने नै भयो नपुग्ने हुने भयो त्यही जरियाबाट सबैको अनुग्रहले सबैको अनुदान प्राप्त अनुदानबाट यो अवस्थामा छ अब यसलाई चाहिँ मैले आफ्नो निजी रूपमा व्यवहार नगर्ने यसलाई एउटा राष्ट्रको निमित्त केही आफूले जरियाले के गर्न सकोस् भनेर एउटा ग्यालेरी खास गरेर मैले यो पाँचौँ शताब्दीदेखि लिएर नेपाली मुद्राको सङ्कलन गरिराखेको भएको हुनाले त्यसैको जरियाबाट एउटा मुद्राकै एउटा ग्यालेरी किन नबनाउने सङ्ग्रहालय किन नबनाउने भन्ने कुरा त्यस्तै अब यो फिलाटेलिक त्यो पनि संसारभरि जान्छ फिलाटेलिक टिकट गरेको होइन त्यो हुलाक टिकटहरूको पनि अहिले प्रायः समयसम्म टिकट सङ्कलन गरेर त्यसको माध्यमबाट पनि देशलाई चिनाउने देशको प्रतिष्ठा बनाउने देशको सार्वभौमिकता रक्षा गर्ने सारा कुरा हुँदो रहेछ भन्ने कुरा गरेर एउटा चाहिँ मुद्राको एउटा चाहिँ यो टिकटको पनि एउटा सङ्ग्रहले गरौँ भने यो नयाँ घरमा त्यसलाई स्थापना गर्ने विचार गरेको छौँ तपाईँ घरमा चाहिँ को बस्नुहुन्छ स्थायी रूपमा घरमा त अहिले चाहिँ अब छजना छोरी छोरी छन् छोरीहरू त आफ्नै आफ्नै घरमा जानिने भयो होइन तिनवटा छोरामा जेठो छोरो अलग्गै बसेको छ छुटिएको चाहिँ होइन
म चाहिँ पाटनमा बस्नु पुर्खौली घरमा यही ऊ चाहिँ आफ्नै अब त्यहाँ उनको श्रीमती पनि जागिर भएको हुनाले उनीहरूले कहाँ कहाँ सुविधा पाएको हुनाले जग्गा जग्गा किनेर यताउति गरेर त्यो ताचलमा घर भण्डार उहीँ बसेको छ जेरो छोरो मैले छोरो ऊ एउटा उसमा के अरे एउटा स्कलर फेलोसिपमा क्यानाडा पुगेको क्यानाडामै उहीँ बसेर उहीँ फेलोसिपको काम गरेपछि उहीँ ऊ पिएचडी गरे र उहीँ बसेर उहीँ काम गरे अर्को एउटा कान्छो छोरो थियो ऊ चाहिँ डाक्टर थियो टिचिङमा डाक्टर थियो एनेस्थेसियाको उसमा काम गरे राम्रै थियो बेसी थियो यहाँ एउटा त्यस्तै किसिमको उसमा युके बेलायत गएको उहीँ तपाईँको कुन एउटा भागमा लिन गएको मान्छे त्यति अल्मल्यो त्यतितिर गएर त्यति अल्मल्यो त्यहीँ बसिदियो अहिले स्थायी रूपमा बस्ने चाहिँ दुईजना दुईजना बुढाबुढी बराबरी तपाईँ 102 वर्षको तपाईँको श्रीमती 97 वर्ष 97 वर्ष तर म दुई तिन खेप जति खेप आएँ तर जहिले छोरीहरू तपाईँहरूको सेवामा समीपमा देख्छु उहाँहरू घर गरेर एकजना भतिजी हो यो त्यो देवकी भन्ने मेरो साथीको छोरी हो अर्को चाहिँ उसीको साथी हो यिनीहरूले अब बुढोहरू बुढाबुढी देखेपछि माया लाग्ने हुन्छ होइन उनीहरूको पनि बाउ पनि छैन आमा पनि छैन त्यसैले अब यहीँ हुर्किएको यतिबार बिहेबारी पनि गरिदिएको हुनाले छोरी समान काम गर्छ त्यसरी बसेर हुन्छ यिनको यिनको पनि ताजलमा छ घर उहीँ बस्छ यताउति हुन्छ तर यहाँ आएर कमसेकम उसले आफ्नो आमाको भन्दा आमै भयो होइन जस्तै आमा उसमा स्याहार समार गरेर बसेर मैले यो नितान्त पारिवारिक कुरा भए पनि नितान्त वैयक्तिक कुरा भए पनि यो संवादका क्रममा किन ल्याएको भने जुनसुकै अवस्थामा छोरा हुन् छोरी हुन् आफ्ना हुन् पराई हुन् धेरै सन्निकट हुन् अथवा टाढाका हुन् तर साथ सहारा त जसले पनि दिन्छ दिनुपर्छ भन्ने अरूलाई पनि प्रेरणा मिलोस् भनेर मात्रै तपाईँको आज 102 वर्ष पुग्दा समेत पनि चस्मा लगाउनु परेको छैन औषधि अहिलेसम्म खानु परेको छैन होइन यो ऊर्जाको स्रोत चाहिँ के होला खोइ हुन त हौ यतिका मान्छेहरूको उसमा चाहिँ है यो मलाई मात्रै लागु हुने होइन अरूलाई पनि लागु हुने हो मेरो निम्ति चाहिँ अब मलाई जहाँसम्म लाग्छ कि आमाको दुध चाहिँ मैले धेरै चुसेँ 5-7 वर्षसम्म त्यो आमा आमाले अर्को बच्चा नपाउन्जेलसम्म पनि त्यो दुध चाहिँ चुसाउनु हुन्थ्यो आमाको तपाईँको त्यो के लाग्यो भने त्यो रस त त्यो बेलाको होइन केटाकेटीले आमाको दुध बनेपछि जति मिठो लाग्छ त्यसैको निम्ति गएर आमासँग लाग्ने भएपछि आमाले अचानक फुकाइहाल्नुहुन्छ दुध खुवाइहाल्नुहुन्छ त्यो दुध खाएको अझ अझ पनि सम्झन्छु फेरि यहाँ चाहिँ मुन्द्री लगाएर यतातिर त्यो बेलाको अब 15-16 टोलामा सुन पाइने त्यो बेलाको त्यो यतातिर पनि झुन्याइदिएको छ यतातिर पनि झुन्याइदिएको छ त्यो पनि म चाल पाउँछु तपाईँको पछि चाहिँ हटाइदिएँ यताहरू भन्दाखेरि 3-4 वर्षसम्म त म दुध खान्थेँ तपाईँको आमाकै दुध चुस्थेँ जसलाई एउटा पानी त्यो हो जस्तो लाग्यो मलाई आमाको होइन अर्को कुरो त तपाईँको अब यताउति खानापिना भनेको नर्मल हो हामीहरूको के छ र तपाईँ निम्न मध्यम परिवार हो तपाईँको मध्यम परिवार मात्र होइन निम्न मध्यम परिवार मेरो पिताजी एउटा सानो एउटा क्लर्कको काम गर्नु मान्छे त्यस्तो किसिमको राणा परिवारसँग सङ्गत थियो नि त जे पायो त्यो गरेर काम गरेर खाइ खुवाइराखे भएको हुनाले त्यो त्यस्तै किसिमको पऱ्यो तपाईँको खानापिना गरेर मोटाएको र लामो आयु भएको चाहिँ होइन यो पछि आएर के चाल पायो भने जीवनमा अलिकति जिउनुको कला आर्ट अफ लिभिङ जुन भन्छन् आजभोलि यसरी गर्ने यसो जिउने यसरी गर्ने भन्ने हुन्छ त्यसको प्रभाव अलिकति पऱ्यो त्यो त्यसकै त्यसैलाई फलो गरेको चाहिँ होइन किताबै पढेर गरेको होइन तर काम गर्दा गर्दा यताउति गर्दाखेरि जब जाहिर खाएँ गाउँघरतिर गएँ गाउँघरतिर गएपछि गाउँघरको तपाईँको परिवेशले निकै प्रभाव पार्यो खास गरेर चराचुरुङ्गीहरूको खास गरेर त्यहाँका तपाईँको लोकगीतहरूको खास गरेर त्यहाँको रहनसहन त्यहाँको अब खानापिना गर्दाखेरि गाउँ गर्न के पाइन्छ नि तपाईँको उयो मही खाने हो दुध खाने हो घिउ खाने हो त्योमा बढी चाहिँ त्यहाँ यहाँको जस्तो तरकारी सरकारी त्यो बेलाको म 2001 सालको कुरा गर्दैछु जुन बेला तपाईँको यो के अरे दोस्रो विश्वयुद्ध चलिराखेको थियो त्यो बेलाको कुरा गरिराखेको हुँदाखेरि खानापिनामा अलिकति त्यो गाउँघरको भन्ने प्रभाव पऱ्यो त्यसपछि चराचुरुङ्गीको जनजीवनबाट पनि सन्तोष भोलिको किन विचार गरिराख्ने म कतिचोटि घर फर्कौँ जस्तो पनि लागेको थियो कामसाम छोडेर किन भर्खर बिहे गरेको यो छोरी पाइसकेको थिएँ साह्रो कुरा थियो सम्झना आउँछ त्यहाँ दुःख हुन्छ फेरि घरमा घर छोडेर काम छोडेर त्यो बेलाको राणा शासनको टाइममा के हुन्थ्यो भने काम छोडेर भागेर आयो भनेर चार लाग्छ कुमारी चोकले समात्ने अहिलेको अख्तियारले गरेर चाहिँ
अनि फेरि बुझाउनु पर्ने जम्मै लिएको पनि बुझाउनु लिएर गएको पनि बुझाउनु पर्ने दण्ड सजाय बुझाउनु पर्ने आफूले बुझाएर आफू मरियो भने मेरो छोरा छ भने छोराले बुझाउनु पर्ने त्यस्तो कडा थियो कुमारी चोक त्यस्तो किसिमको त त्यो थाहा थियो भएकोले उहीँ बस्यो अनि चराचुरुङ्गीकै सन्दर्भमा पनि के खायो के लायो होला बनको जुरेले चोरीले अनि यस्तो यस्तै गएपछि त त्यो भोलिको किन चिन्ता गर्ने हो एउटा प्लेन लिभिङ हाई थिङ्किङ भन्ने त अङ्ग्रेजी आहानी छ उखानी छ त्यही तरिका जे पायो उयो खायो सन्तोष भावले गर्यो सन्तोषी स परम सुखम भन्ने त्यो भावना त्यो एउटा फिलोसफी आयो पछि त्यही फिलोसफी डेभलप हुँदा हुँदा अब कथा यताउति कुरा पनि सुन्ने यताउति गर्दा गर्दा अलिकति फिलोसफी हायर फिलोसफीतिर पनि कथा सुन्नेमा लगाएपछि अनि त्यो फिलोसफीले चाहिँ अलिकति छोयो खास गरेर योग वासिष्ठ भयो आत्मपुराणहरू भयो अलिक अनौठो टाइपको फिलोसफीहरू त्यो चाहिँ कहिले नसुनेको यिनीहरूको सुन्नेमा लगाएपछि अनि जीवन त यस्तै रहेछ भन्ने कुरा थाहा पाएपछि त्यो जीवनले चिन्ता चाहिँ किन गरिराख्ने अब चिन्तन गर्ने मनन गर्ने अभ्यास गर्ने चर्या गर्ने प्र्याक्टिस गर्ने जे भयो त्यो गर्ने गरिहाल्ने तर यो भएन ऊ भएन यो जागिरी खोसी अब जागिरी कहाँ पाउने कहाँ जागिरी गर्ने के खाने कसले के गर्छ नचाहिने यस्तो किसिमका यो नचाहिने तपाईँको गुनासोहरू किन गरेर हिँड्ने किन स्वास्नी किन झगडा गरिराख्ने नचाहिने कुराहरू होइन छोरा छोराले दियो भने लियो दिएन भने लिएन तिमीलाई खोइ कल कति तलब आउँछ कति आउँछ खोइ मलाई दियो अलिकति भन्ने त्यो त्यस्तो किसिमको के लोभ गर्ने यताउति गर्ने भन्ने कुरै भएर इराडिकेटेडबाट दिनु कसैको दिने कसैको के गर्ने भन्ने कुरा आएन हुन त जाहिरी छैन पनि थियो एउटा गोडो पाए हुन्थ्यो म पनि कहीँ कसैका चाकरी गरेर एउटा गोडो पाऊँ भने पनि थियो पछि त्यो पनि भएन के नै भएन इराडिकेट भएर त्यो हराउँदै गयो त्यो फिलोसफीले गर्दाखेरि त्यस्तो गर्दाखेरि एउटा नयाँ कुरो नयाँ के कुरा पाए जस्तो आफ्नै तरिकाको एउटा ओरिएन्टल विचारधारामा चाहिँ आफ्नो पूर्वेली जुन एउटा दार्शनिक प्रभावमा परेपछि अनि चाहिँ मलाई चाहिँ एउटा नयाँ विचार नयाँ आलोक नयाँ डिटर्मिनेसन के गरौँ र जीवन बिताउँ जस्तो लाग्यो त्यसैको आधारमा अनि लेखन सुरु भयो आफूले जानेको कुरा लेख्न गरेपछि अनि आफैले पनि लेखेँ मृत्यु के एक प्रश्न त मृत्युको एक प्रश्न गरेर खोजी गर्नु पऱ्यो अर्जन गर्नु पऱ्यो अनुसन्धान गर्नु पऱ्यो ती मेरो नाटकलाई बाल सङ्गठनले मूर्त रूप दिएर उनीहरू नाटक खेले बुढा नीलकण्ठका स्कुलले पनि त्यही नाटक खेले होइन त्यस्तै गरेर गरे अनि वीरदारिणीको उपनिषद्को आधारमा यो दैलाको बत्ती लेखिएको चाहिँ नाटक महर्षि याज्ञवल्क्यको अनि त्यो नाटकको पनि तपाईँको रेडियो नाटकबाट प्रचार भयो त्यो यसो गर्दाखेरि साहित्यले गर्दाखेरि फिलोसफी त्यो नाटक पनि फिलोसफी टाइपको जम्मै गर्दाखेरि गर्दा जीवनमा एउटा के नयाँ कुरो आफूले पाए जस्तो भएपछि अनि मुख्य कुरो चाहिँ सन्तोष हो प्रकृतिवत जीवन सन्तोष अनि सानामा आमा बुवाको सानिध्यता सकारात्मक सोच यिनै कुरा यताउति गर्ने केही कुरो भएन सानाको पठन पाठनमा त तपाईँ औसत विद्यार्थी होइन त्यति राम्रो विद्यार्थी साधारण विद्यार्थी यति मात्रै होइन तपाईँको जहिले पनि पाटनको भए पनि म चाहिँ दरा स्कुलमा पढ्न गरिदियो मलाई दरा स्कुलमा गरेपछि एक त आटे जाटे गर्दाखेरि एक घन्टा दुई घन्टा लाग्छ जान आउँदै गर्दा है त्यस्तो किसिमको भएको हुनाले जहिले कहिले त्यो ब्याक बेन्चभन्दा अगाडि पिटाइ नखाएको दिनै हुँदैन थियो पिटाइ नखाएको दिनै हुँदैन थियो पाठै आउँदैन गर्नै सक्दैन अब यो ट्युसन सिसन गरेर कसै मास्टर कहाँ जाने भन्ने कुरो पनि आउँदैन त्यो भएकोले दुःखै भयो त्यो त्यस बेलाको फेरि नेवारको छोरो नेपाली राम्ररी बोल्न नजाने लेख्न नजाने आपत पऱ्यो होइन जेन गरेर दरबार हाई स्कुलबाट एसएससी पास दिने दोस्रो डिभिजनमा पास गरेँ त्यसपछि त्रिचन्द्र कलेजमा गएपछि अनि बल्ल साहित्य थाहा पाएँ देवकोटाहरू पनि भेट भयो यो राष्ट्रकवि पनि त्यही मैले भेटेको अनि अर्को पनि थियो बद्रीनाथ भद्राई भन्ने थियो उहाँसँग पनि भेट भयो सारा कुरा भएपछि उनीहरूको गतिविधि अनि पुष्कर शमशेर खास गरी बालकृष्ण शमशेर उनको दाजु गर्दाखेरि यो साहित्यको गतिविधि कलेजमा पढ्ने फुर्सद पाउने बित्तिकै उहाँहरूको अफिस थियो भाषानुवाद भन्ने साइन्स ब्लकमा विज्ञान खण्डमा पछिल्लो त नयाँ बनाएको बनाएको घरमा उनीहरूको भाषानुवाद अर्डर थियो त्यहीँ चाहिँ तपाईँको संस्कार गर्दाखेरि अलिकति ज्ञान गुणको कुरोमा अलिकति उ भयो त्यस्तो जागिरी भइहाल्यो जागिरी भएपछि पाहाडतिर जानु पऱ्यो तिन चार वर्ष पाहाडमा काम गर्यो जागिरी चाहिँ कसरी केबाट सुरु जागिरी यात्रा यहाँको तालिम पाएन जागिरी यात्रामा यो छ सात सात आठ साल 2019
97 98 साल जरेको एक साल भन्दा अगाडिको 1998 97 98 सालको भन्न गरे यो जाहिर त 2001 सालमा जाहिर नै भयो यो त 80 90 वर्ष अगाडिको कुरा गर्दै छु सरदार भीमबहादुर पाण्डे जसको अहिले 5 वटा खण्डमा त्यस बेलाको नेपाल भन्ने पुस्तक छ उहाँको मातहतमा रहेर तपाईले काम गर्न थाल्नुभयो के काम गर्नुभयो के काम गर्नु पर्थ्यो उनी यहाँ आए एमकम पास गरेर कलकत्ताबाट कलकत्ताबाट आएपछि उनले सबभन्दा पहिले यहाँ पञ्चवर्ष योजना भने थाहा पनि छैन कसैलाई न पनि थाहा थिएन पञ्चवर्ष योजना त अलि पछि हो 2013 सालदेखि भयो सरकारको खास पृष्ठभूमि जोडेको ए पृष्ठभूमि हो उनले त्यहाँ मैसूरमै कहाँ कहाँ इन्डस्ट्रियल सर्वे गरेर उनीहरूको विद्यार्थी छँदाखेरि नै त्यो सर्वेक्षण गर्ने ट्रेड बेसिसमा के गरेर आएर उनीहरू अनुभव पाइसकेको मान्छे यहाँ आउँदाखेरि काम नपाएपछि कलेजमा प्रोफेसरको काम नपाएपछि दर्जा त प्रोफेसरै भयो के प्रोफेसर दर्जामा हुने गरेर पश्चिममा जुद्ध संसदले तेरो प्रोफेसर भयो भनेर घोषणा गर्दै उनको जीवन अध्ययन गरेर के थाहा पाएको उनीसँग गरेर थाहा पाएको उनले एकजना मान्छे साथमा लिएर उनले यो पुरो एक नम्बर पलानचोक पलानचोकको एरियाको उनले सर्वे गरे इन्डस्ट्रियल सर्वे गरे उनले फरि फर्स्ट टाइम त्यो बेला फरि फर्स्ट टाइम गरे गरेपछि उनले आफ्नो जे जति बाहिर देखेर आएको हो जति जति त्यही फर्मुला एप्लाई गरेर यहाँ गरेपछि त्यो उनले 3-4 महिना गाउँमा डुलेर गाउँमै बसेर काम गरेर फर्केर आएपछि रिपोर्ट दिए उद्योग विभागलाई विजय शमशेर तालुकवाला उनले दिएपछि विजय शमशेरले पनि अब उनलाई त थाहा थिएन ऊ त अब लाट साहबको छोरो थियो मोहन शमशेरको छोरो त्यस भेट दिएर तर उनले त्यो रिपोर्ट हेरेपछि हो यो त धेरै काम लाग्ने रहेछ उद्योग स्थापना गर्नुको निम्ति यो रिपोर्टहरूको हामीहरूको यो स्ट्याटिस्टिकल मन तथ्याङ्क आधार फ्याक्स एन्ड फिगर्स यो नभइकन त काम नलाग्ने रहेछ हामी त जे गर्छौँ ऊ गर्छ अन्धारोमा छमछम गर्ने जस्तो मात्रै काम भइरहेको छ मुख्य कुरो र यो डेटा बेसिस सारा कुरा थाहा पाएर गर्नु पाएको हुँदो रहेछ ओहो यहाँ त जम्मै कटन एरिया ढेकाएको रहेछ कटन हुँदो रहेछ यहाँ कटनमा पनि ब्राउन कटन कोगटी रङको पनि कटन पनि हुँदो रहेछ यो त हामीहरूको कोगटी रङ्गाएर ठुल्ठुलो मान्छेले कोगटीको लुगा मैले पोस्ट लगाउँछन् यो त कोगटीकै कपास पनि रहेछ भने त्यो भने थाहा पाएँ त्यसपछि एकान्त जुत्ता रबरको जुत्ता रेगबर भनेको यो मृगको छालाको उसबाट रबर बनाउने त्यो पनि रहेछ यहाँ यस्तो रहेछ यहाँ चाहिँ मासको खेती रहेछ यहाँ त कोरै कोरा मात्रै यो घर बनाइरहेछ आइमै आइमाई जम्मै काम त्यही रहेछ यो इन्द्र चौकमा बेच्न आउने कोरा जति बेच्न आउँछ आइमाईले लोग्ने मान्छे जम्मै यहीँबाट आउँदो रहेछ यही एक नम्बरबाट यहीँको के अरे यो पुरो एक नम्बरबाट आउँदो रहेछ ओहो यो त यहाँ त त्यही र मेत्र छ धेरै रहेछ खोलो रहेछ यहाँ त यसो यसो भन्दै अब सब त कोसिसको यो कोसिस त त्यही एउटा कोसिस त्यहीँ पनि भयो यी साराको उसले अध्ययन गरेर रिपोर्ट दिएपछि बिजुलीदेखि लिएर सारा र मेटेरियल देखेर के पाइँदो रहेछ त्यहाँको मान्छेहरूको पेसा के रहेछ त्यो भोकेसनल इत्यादि इत्यादि गरेर सारा कुरा थाहा पाएपछि त्यो रिपोर्ट परेपछि तालुकवालाले चाहिँ यो त ज्यादै राम्रो रिपोर्ट हो यो चिफ साहबले जारी गर्नुपर्छ भनेर चिफ साहब कहाँ जारी गरे चिफ साहब कहाँ जारी गरेपछि अब डाइरेक्टरले सब बताइदिए ओ उसले त्यो बेला नानीले राम्ररी काम गरेछ भनेर उनले स्याबासी पनि पाए नानी भन्ने चलन थियो उनीहरूको होइन त्यसपछि होइन प्रधान के अरे प्रधानमन्त्री कहाँ लैजाने भनेर राजा कहाँ सृष्टिन कहाँ जुद्ध शमशेर कहाँ पनि त्यो रिपोर्ट पुगेपछि सब ताजु भयो ओहो यति राम्रो त्यो पुरो एक नम्बर रहेछ त यस्तै गरेर अरू जिल्ला पनि यस्तै त होला सबै जिल्लाको चाहिँ यस्तै किसिम रिसर्च गराउने भनेपछि एउटा नयाँ अध्यक्ष खडा भयो त्यही अध्यक्षको नाम हो औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अध्यक्ष अङ्ग्रेजीमा उल्लेख गर्दाखेरि डिपार्टमेन्ट अफ इन्डस्ट्रियल एन्ड कमर्सियल इन्टेलिजेन्स भनेको छ त्यही भएपछि त्यही अध्यक्षमा हामीले पाँचजनाले उनीहरूले इन्डस्ट्रियल हामीले पाँचजना मध्येमा एकजना म ती पाँचजना मध्येमा एकजना भएपछि अनि भीमबहादुरले आफैले हामीलाई तालिम दिएर हामीलाई उनले ठाउँ ठाउँमा जेल जेलमा लगेर जिरिडिक्सन यो यहाँदेखि यहाँसम्म तिम्रो काम गर्नु यो तरिकाले काम गर्ने भने अनि उनीहरूको खतन पत्रमा उनीकै प्रश्नावलीमा उनीहरूले जे भन्यो के गर्नुपर्ने हो सब उनीहरूले गरेर र टिमवर्क गरेर मिलाएर रिपोर्ट तयार गर्ने भन्ने कुरो गरेर रिपोर्ट चाहिँ
पञ्चवर्षीय योजनालाई हुन्छ देशको मुलुकको जुनसुकै कामलाई पनि हुन्छ यो नभइकन चुनावकै निम्ति पनि हुन्छ प्रजातन्त्रकै निम्ति हुन्छ जीएसओकेको निम्ति पनि हुन्छ यो तथ्याङ्कै नभइकन आज तपाईले जति काम गर्नुभएको छ नि जति अनुसन्धानात्मक काम गर्नुभएको छ नि त्यसको जक चाहिँ त्यतिबेला त्यसो भए त्यो रहेछ हैन त्यही हो कति मान्छे थिए नेपालमा भन्दाखेरि 54 लाख थिए भन्थे 52 लाख भने भन्थे उही टाउको गनेको मान्छेको नाउँ मात्र थियो भयो भने को भने लोग्ने मान्छे र आइमाईको मात्र हुन्थ्यो त्यसपछि अब अनि हामीहरूको पञ्चवर्षीय योजना होस् अथवा स्वास्थ्यकै योजना होस् जुनसुकै योजना शिक्षाकै निम्ति होस् अथवा जुन चुनावकै निम्ति भयो अरू हरेकलाई चाहिँ काम लाग्ने रिपोर्ट तयार भएपछि अनि बल्ल स्थापित भयो तपाईँको एडमिनिस्ट्रेसनमा राम्रो काम भयो तपाईँको पहिलो कृतिले नै पहिलो मदन पुरस्कार पायो त्यो त साहित्यिकतर्फको साहित्यिकतर्फको त्यो सन्दर्भको कुरा गरौँ न त्यो त्यसँग सन्दर्भ छैन जोडिएको छैन होइन त्योसँग होइन मैले छुट्टै सन्दर्भ मैले अलिक छलाङ हानेर अगाडि बढाएँ 12-13 सालतिरको कुरातिर ल्याउन चाहेको मैले तपाईँलाई लोक बाजाको सङ्कलन सम्वर्धनको कुरामा हजुर त्यो संयोग कसरी जुरा थियो 2017 सालमा जारी खाएपछि 2017 सालमा अब खोसियो कार्यभार होइन त्यो त पछाडिको कुरा भयो मैले अगाडिकै कुरा ल्याउँछु अगाडिको त्यस्तो किसिमको गर्ने चान्सै आएन नि होइन 2013 सालमा तपाईँ 2013 सालमा पाएपछि पुरातत्वमा चाहिँ गएँ म त्यो त्यो बेला सूर्यप्रसाद हुनुहुन्थ्यो पर्शुनारायण चौधरी शिक्षा मन्त्री हुन्थ्यो ऊ चाहिँ शिक्षा मन्त्री अब युनेस्को कुन कन्भेन्सनमा पुगिराखेको उनको काम जम्मै गृहमन्त्रीले गरेको गृहमन्त्रीकै म आपत्त गरेँ मेरो डाइरेक्टर तपाईँहरूले मलाई मनोनिर गर्नुभएको रहेछ तर यो पुरातत्व विभागको डाइरेक्टर कसलाई गरेको मलाई थाहा छैन म त खटारको जारीमा पोस्टमा यो औद्योगिक व्यापारी समाज सङ्ग्रह अड्डामा हामीले दिल्लीमा ट्रेनिङ लिएर आएपछि त्यो एउटा नयाँ अड्डा खडा गऱ्यौँ फेरि हामीले सङ्ख्या विभाग डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्स त्यो डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्सकै आजको सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स त्यसै हो माउ चाहिँ त उयो सङ्ख्या विभाग हो त्यहाँ हामीले काम गरिराखेको मान्छे हामीहरूले यस यो मलाई थाहा छैन म काम गर्ने भनेदेखि त्यो हाम्रो लोक संस्कृति भन्ने ग्रन्थ कसले लेखिएको भन्दाखेरि त्यो त मैले नै लेखेँ हो तपाईँले नै डाइरेक्टर बनाएको तपाईँले नै काम गर्छु भनेर मलाई दिएको तपाईँलाई चिनिया पनि थिएन त्यो एउटा विभाग गठन भयो पुरातत्व विभाग त्यसको पहिलो लागेन त्यसपछि पहिलो डिरेक्टर बनाउन खोज्यो कसलाई बनाऊ भन्दा मदन पुरस्कार पाएको एउटा पात्र छ त्यो पात्रले गरेको त्यो मैले भनेको त्यो पात्रको नाम सत्यमोहन जोशी थियो तपाईँ जाँदा चिनेन तर त्यो मदन पुरस्कार पाउने तपाईँ नै हो भन्दाखेरि हो भनेपछि तपाईँले जाहिर खानुभयो त्यसपछि अब पुरातत्व विभाग भएपछि अलिअलि थाहा भइहाल्यो अलिअलि गरेँ यताउति गरेँ आफै गएँ लुम्बिनी गएँ निग्ले हावा गएँ गोटे हावा गएँ जम्मै त्यो बौद्ध क्षेत्र जम्मै घुमेँ नि काठमाडौँ भ्यालीको जम्मै चारेँ खोपासी गएँ सारा कुरा गरेँ त्यहाँको पुरानो खोपासीको लिस्पेकालको इनार रहेछ त्यो इनार खन्न लगाएँ के फिटिङ रहेछ माटाका अनेक किसिमको भाँडाकुँडाहरू भेटियो सुनको चक्कीहरू पनि भेटियो यी सारा कुरा गर्दाखेरि अपराधहरूको जम्मै आयो सारा कुरा आयो त्यसपछि त्यो बेला एउटा एसएस भण्डाकार भन्ने एजुकेसनल एडभाइजर ऊ चाहिँ आइसिएस रहेछ इन्डियाको ब्रिटिस इन्डियामा निकै एक्सपर्ट भएको मान्छे यहाँ एजुकेसनल उसमा एडभाइजर राखेको रहेछ म चाहिँ डाइरेक्टर भएको मान्छे डाइरेक्टरबाट मान्छे आफ्नै पोजमा बसिराखेको थिएँ ऊ ढेका पऱ्यो ओहो डाइरेक्टर साहब भनेर तपाईँले बढाइछ तपाईँ डाइरेक्टर भएर आ भनेर भने म चाहिँ सल्लाहकार हुँ शिक्षाको सारा कुरा गरेँ तपाईँले बढाइदिनु आएको भनेर भने बस्नुहोस् भनेर बसेँ यताउति गरेँ त्यो बेलाको हाम्रो औकाती थिएन त 555 खाने डुम्बरे चुरोट खाने म चुरोट खाने भने त्यो एक पैसा चुरोट सुई सुई चुरोट खाने भने चुरोट खाइराखेको थिएँ त्यो अरू कायदा पनि थिएन त्यहाँ नखानु भनेर कसरी भन्थ्यो डाइरेक्टर भएको मान्छे चुरोट खाइरहेको थियो मैले उसले चुरोट खाएको थाहा पाएर उसले आफ्नो पकेटबाट चाहिँ सिगरेट केस ज्याएर ल तपाईँ खानुहुन्छ डुमोरे चाहिँ देखा डुमोरे खाने हो एक पैसा चुरोट खाएको डुमोरे त्यो बेलाको 12-13 पैसा कति लिन्थ्यो डुमोरे सकसक लाग्यो उसले दिएपछि मैले डुमोरे खानु खोजेँ अनि तपाईँ पनि खानु म त खान्न भन्ने भयो उसले मलाई लाज लाग्यो हत्तेरि मैले पाउँ खान्न उसको अगाडि मैले डुमोरे खाने छोडेँ चुरोट नखाइकन कुरा गरेँ त्यो मान्छेले मलाई बताए हे त्यो तपाईँ त भर्खरको रहेछ तपाईँको पुरातन तपाईँको बारेको ठुलो तपाईँको मुलुक छ सारा छ तपाईँले कमसेकम अब हेर्नुहोस् म तपाईँलाई सल्लाह दिन्छु म चाहिँ सल्लाहकार हुँ अहिले एक होस् भने यहाँनिर ठुलो विद्वान छ दिल्लीमा बस्छ आर्कियोलोजीको डिपार्टमेन्ट छ दिल्लीको सेन्ट्रल त्यहाँ गएर तपाईँले उसलाई निम्त गर्नुहोस् यहाँबाट निम्त गर्नु त्यो मान्छे यहाँ आउँछ यहाँ आएपछि तपाईँले उसलाई तपाईँको जे गर्नुभयो तपाईँलाई उसलाई गेस्ट हाउसमा राख्नुहोस् आएपछि उसले
ऊ जहाँ जहाँ गर्छ उसले के सवाल गर्छ के गर्छ के गर्छ के गर्छ त्यो सब थाहा पाएर तपाईँले बुटीमुटी बुद्धि पुर्याएर एकजना मान्छे लगाएर गरिराख्नुहोस् तपाईँले कुराकानी गर्ने घरमा यो तरिकाले कुरा गर्ने गर्नुहोस् अनि उसलाई एउटा निम्ता दिन्छ तपाईँलाई निम्ता दिए पनि तपाईँको विभागसँग उसले जोड्छ साइनो जोड्छ भएपछि तपाईँलाई त्यसको थाहा हुन्छ र तपाईँलाई धन्यवाद भनेपछि त्यही सल्लाह अनुसार त्यो बेला अब म चाहिँ भर्खरको उमेर पनि तपाईँको अब कति अब तिस एकतिस बत्तिस वर्षको कुरा थियो के गर्नु जस्तो भयो अब त्यो मेरो मन्त्री थियो त्यो पर्सनारायण चौधरी थारो उनलाई यहाँको छन् मलाई जति थाहा छ उसलाई पनि त्यति थाहै नभए ग्रेजुएट त ग्रेजुएट हो त्यो भयो भने के भन्छ जति चाहिँ तपाईँ जे गर्नुपर्छ गर्नु भन्छ अब मलाई नै छोडिदिन्छ त्यही बेला अनि मैले चाहिँ उनलाई यसरी सिकाउनु खोजेको छु यसरी सल्लाह दियो म चाहिँ त्यो एक घोषलाई सिकाउँछु भनेर ल हुन्छ सिकाउनुहोस् भनेर भने एक घोषलाई छिट्टै लेखेँ एक घोष आइपुग्यो वा आइहाल्यो उसलाई सर कहाँ राख्ने अब त्यहाँ त्यो फर्करको पुरात्व विभाग अब पैसा पनि छैन छैन एक तारिक पनि छैन दुई तारिक पनि छैन पाँच तारिक होटेललाई कहाँ पाउनु र कहाँ राख्ने अहिलेको वर्ल्ड ट्रेड फेयर छ नि त्यो गेस्ट हाउस थियो त्यो त थाहा थियो मलाई त्यो गेस्ट हाउसमा त्यो हाकिममा गएर सरकारी उसमा आएर एउटा गेस्ट आउने रहेछ व्यवस्था गरिदिनुपर्छ भन्छ उनीहरूको पनि त्यो बेलाको कामै त्यही होइन त्यसपछि लिन जाने पुऱ्याउने उनलाई सवारी चलाउने मिलाउने खानेकुरा व्यवस्था गर्ने सारा कुरा उसैले गर्दाखेरि आफूलाई एक पैसा पनि तिर्नु परेन अनि उसैले गेस्टलाई लिएर आयो उसैले पाले सारिदिए अनि उसैले पुऱ्याए उसैले छोडिदिए त्यो सवारी गयो एक होस् के गर्नु यो होससँग अनि मैले सोधेँ कि मेरो साथीहरूसँग कहाँ कहाँ गयो भने आज फल पनौती गयो फलठ गयो त्यो खोलै खोलाको हेर्दै जान्छ बालुवा गर्छ त्यहाँ कनिका टिप्छ त्यहाँको गेरा गेरा ढुङ्गासुङ्गा टिप्छ पाको गुफा सुफा कन्द्रा कहाँ के छ यस्तो हेर्छ यस्ता हुन्छ मनीहरूमा त्यति हेर दिँदैन मनीहरूलाई त्यति उसलाई त्यति वास्तो गरेन अरू अरू नै हेरेर गर्छ यहाँ चाहिँ भने अनि कुराकानी गर्दाखेरि नि बस अनि आएर अनि त्यो डाइरेक्टर म पनि डाइरेक्टर ऊ पनि डाइरेक्टर मलाई चाहिँ उसले केटी भयो भने पढे लेखेकै सम्झ्यो होला गर्दाखेरि अनि उसले कुरा गरे यहाँको स्टोन एजको कुरा गरे ढुङ्गे युगको तपाईँहरूको हतियार के छ यहाँ टुल्स खोइ पाइएन देखिएन तपाईँहरूको के छ यहाँ त्यहाँ भन्दा कुरा गरे त्यो बेला एकैजनाले यो सिन्धुली घरीतिरको हो कि करतिरको भयो माइतीतिरबाट एउटा यो पासान पासान स्टोन एजको ढुङ्गाको हाड ढुङ्गे युगको बन्चोरो उसको माइतीबाट उसलाई दिएर ल्याएको रहेछ त्यो खोटेर खुवाएपछि बच्चा पाउने प्रस्तुति त्यो औषधको निम्ति त्यो मान्छे आएको रहेछ औ आउँछ त बिजय ग्यारे त्यो चाहिँ मलाई चाहिँ डाक्टर साहब त तपाईँकोलाई यो चिजसम्म कहाँ मेरो चाहिँ आमालाई यो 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 तरिकाले ल्याएर उहाँको चाहिँ के अरे दाइजोमा आएको होइन तपाईँले चाहिन्छ तपाईँले हेर्नुहोस् भनेर भन्दाखेरि त मलाई त उसले त सब कुरो बताइसकेको थियो होइन यस्तो ढुङ्गा पाइन्छ यहाँ चाहिँ भनेपछि अनि मैले त्यो खरिद गरेर लिएर उनलाई पैसा दिएर त्यहाँबाट सङ्कलन गरेको थाहा पाएको हुनाले अनि उनीसँग कुरा गर्ने सजिलो भयो स्टोन एजको कुरा गरेँ हेरेँ अनि उसले स्टोन एजबाट पनि प्यालिडेटिक एजको कुरा गरेँ सारा कुरा गर्दाखेरि मलाई त पढ्नु परेन अब त्यो थाहा पाएँ गर्दाखेरि अनि उनले यो त मल्लकालको त तिन चार वर्षको इतिहास रहेछ तपाईँको सारा कुराको यो राम्रै छ त लिस्बे कालको त छैन केही पनि छैन कहीँ छैन कुरा गर्थेँ लाजिमपाटको त्रिवेणीको मूर्तिको मैले अध्ययन गरिसकेको थिएँ विष्णु विक्रान्त मूर्तिको बाहुन अवतारको पाँचौँ शताब्दीको मानदेवको त्यही बेला कुराकानी गर्दाखेरि यहाँदेखि प्रकारले होइन उनलाई चित्त बुझाएर पठाएँ पठाएपछि अनि उनले एउटा इपिग्राफीको निम्ति सबभन्दा पहिले यहाँ स्कलरसिप पठाइदिएँ मैले एकजना पण्डितलाई यहाँको वीर पुस्तकालयको त्यो मेरै अन्तर्गत थियो त्यो पण्डितलाई गएर त्यहाँ इपिग्राफी सेक्सनमा पठाएँ त्यस्तै किसिमको ठाउँ ठाउँको यो गरेर उनीसँग निकै सम्बन्ध भयो ऊ आफै आएको हुनाले मलाई चाहिँ बोलाउनु त बाँकी नै थियो बोलाउनु अघि नै म चाहिँ कार्यभारहरू मुक्त भएँ के भयो त्यो सत्र साल पुगेको मुक्त तर मलाई चाहिँ म चाहिँ त्यही सेरोफेरोमा काठमाडौँ भ्यालीको ज्ञान भइसकेको थियो मलाई त्यो विष्णु विक्रान्तको मूर्तिको निकै ज्ञान भइसकेको थियो त्यसपछि म चाहिँ बौद्धकालको त्यहाँ भएपछि लुम्बिनीको सम्पूर्ण ज्ञान भइसकेको थियो भइसकेपछि कुराकानी गर्नु सजिलो भयो अनि त्यही आधारमा अब मदन पुरस्कार पनि पाइसकेपछि त यो
त्यो कल्चर पनि फोक कल्चरको पनि निकै ज्ञान भयो भइसकेपछि अनि अब चाइना गएपछि त त्यस पछाडि चाइना तपाईँ दुई चोटी गरेर पहिलो पटक चार वर्ष त्यस पछाडि दुई वर्ष काम गरिसकेपछि गएको जानुभयो त्यो चाइना जाने प्रयोजन चाहिँ चाइनिजहरूलाई चिनियाहरूलाई नेपाली भाषा सिकाउन जानु होइन डाइरेक्ट मेथड अहिले जति जति हाम्रो यहाँ चाहिँ इन्डाइरेक्ट मेथड किताबको भरमा पर्छ मेरो त्यो किताबले काम लागेन किताब पनि छैन चिनेको नेपालीको एउटा किताब पनि छैन तपाईँ गएको समय त अब चिनको सांस्कृतिक क्रान्ति भएको पनि समय थियो कस्तो थियो चाइना त्यति बेला पर्सनालिटी भन्ने कुरो व्यक्तिगत तपाईँको पूजा गर्ने चलन जस्तो गरेर माओ सेतुङको असाध्य भयो त्यहाँ जहाँ गए पनि म अध्यक्ष म हो जहाँ गए पनि अध्यक्ष म तस्विर जहाँ गए पनि सारा कुराको हरेक ठाउँमा गए अध्यक्ष माओको प्रभाव परिरहेको जे गए पनि अति भयो भने चाहिँ उनीहरूको त्यो पर्सनालिटी जुन छ व्यक्तिवाद पूजा गर्ने व्यक्ति पूजा गर्ने त्यो जारी भएपछि त्यहाँको म्युनिसिपालिटी गभर्मेन्ट गभर्मेन्टै भन्थ्यो सरकारी भन्थ्यो जस्तो दिल्लीको जस्तै त्यो गभर्मेन्ट म्युनिसिपालिटीले के गर्यो भने त्यहाँको भाइस चेयरम्यानले कि इट इज टु ब्याड टु बी टु हर भनेर एउटा के कथा के एउटा व्यङ्गात्मक स्याटारिकल एउटा आर्टिकल कहाँ प्रकाश गरेछ भने त्यो मान्छे कहाँ कसरी कुन तरिकाले हो त्यहाँ उनीहरूको पनि त त्यहाँ सिआइडी त होला नि यो पार्टीको के छ खबर के छ भने फलाना स्टेटले त्यो के भनेको थियो त्यो के भनेको भनेर भन्दाखेरि हुँडा हुँडा हुँदा त्यो त हाम्रो माउले भनेको हो यहाँ त हाम्रो व्यक्ति पूजा धेरै भयो ज्यादै भयो जहाँ गए पनि त्यो कोठामा गयो भने माउ बुगलमा गयो भने माउ त्यही आधारमा पेकिङ युनिभर्सिटीको फिलोसफिकल डिपार्टमेन्टले एकजना आएँ मैले म टिपेर त्यो कहाँ चाहिँ लिट्रेचर मसँग छ त्यो बेला मैले टिपेको गरेर त्यो आएँ मैले ताजा पाऊ भनेको वाल पेन्टिङ वाल पोस्टरमा त्यो लेख्यो यो गरेर यो गरेर भनेर अलिक क्रान्तिकारी शब्द राखेर एउटा के खबर चाहिँ छापेछ त्यहाँ त्यतिबाट यो माउलाई हानेको माउबारलाई चाहिँ यिनीहरूले गरेको लुच्यो लुसाउचिउको काम हो अझ त्यो बेला अर्कै थियो मिल्चरको मान्छे नाउँ चाहिँ बिर्से त्यो फलाको यो फलाको भनेर के गरेर पोल पाल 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 गरेर गर्दा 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 ल यो त हामीले गरेको भनेर अनि देखिने गरेर माउबारी र माउको एगेन्स्टको बारी अर्को आयो त्यही जरियाबाट अनि यो कल्चर रिभोल्युसन सुरु भयो कल्चर रिभोल्युसन सुरु भएपछि अब विद्यार्थीहरूको सब रेड आर्मी भयो जम्मै रेड आर्मी भयो रेड आर्मी भएपछि रेड आर्मी भएपछि विद्यार्थी अनि उनीहरूले गर्यो कि त्यो डाइरेक्टर ल्याएर होइन हामीले मात्रै पानी बोक्ने हो अब तिमी डाइरेक्टर ल्याएर पानी बोक्ने कस्तो हुन्छ त्यो बोक्नु पऱ्यो ल पानी बोकेर ल्याऊ ल यहाँदेखि यहाँसम्म कुचलाऊ ल यहाँदेखि यहाँ यसो गर भने डाइरेक्टर भएर कुचलाउनु पऱ्यो विद्यार्थी नेता भए सारा कुरा भयो कल्चर रिभोल्युसन भनेको त्यही हो ल आज फल्ने ठाउँमा गएर त्यो ऊ गर्नु त्यो त्यो के अरे फल फल्ने ठाउँमा त्यो नेपालको आनेको भन्नेले त्यहाँ एउटा ऊ बनाइ राखेको चेटी बनाइ राखेको छ त्यो त्यो चेटीलाई खत्तम गर्ने आज हुर्रा सेटी सेटी अर्निको सेटी सेटी त्यो थापा छ चाउमिनलाई प्रधानमन्त्री आएर ऊ दौड्याएर छ प्रधानमन्त्री आएर ए बाबा ए विद्यार्थी भाइहरू रेड आर्मीहरू यो कल्चरको नाममा यो क्रान्तिको नाममा यो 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 सेतो के अरे चैतले के गरे के पनि गरे यो त नेपाल र चिनको मित्रताको प्रत्येक हो यो त्यसरी सिम्बल अफ द फ्रेन्डसिप अफ बिट्विन चाइना र नेपाल हो यो चाहिँ के गर्नु भयो खुवाउनु परेको छैन के गर्नु परेको छैन यस्तो काम बिगार्नुहुन्छ बिनाको बिगार बिन्दी छ भनेको अरणिको बचाइदिए भट चर्च कति अङ्ग्रेजहरूको चर्च भट्काइदिए अझ तपाईँबाट चाहिँ यो तपाईँको वैयक्तिक अनुभूति के तपाईँ त्यहाँ कसरी चिनियाहरूलाई नेपाली भाषा सिकाउनु उनीहरू त अङ्ग्रेजी पनि जान्दैन थिए त्यही त म भन्छु डाइरेक्ट मेथड गरेँ डाइरेक्ट मेथड गरेँ भने भनौँ कि बाह्रजना चिनिया लिएर गएर म एउटा डिपार्टमेन्टल स्टोरमा गएँ अब भनेपछि उनीहरूले चिनियामा चाहिँ भन्छ कुरा गर्छ त्यो टिप्न त सक्छु नि म पनि अलिअलि होइन यो फला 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 भन्यो भने म पनि चिनिया टिप्दै जान्छु अनि उनीहरू कहाँ जान्छु अब यो भन्नु कि कपडाको दोकान आयो कपडा दोकान आएपछि कपडामा त्यहाँ त अनेक रातो निलो हरेक कपडाहरू हुन्छ अनि भने यो रातो कपडा चाहिँ कस्तो राम्रो है भनेर भन्यो उसले टिपिहाल्यो
ये रातो रंग लाई रातो बने को रातो चिपे रातो रातो इस रेड बने उसे चिपे आले चीन में रेड रखी आये उसे लाल है और तेज पच्ची अब ये रातो यो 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 ये लाउंड लोगा यो ये स्टल लाउंड लोगा यो कोटर लाउंड लोगा यो कॉटन यो कपास को यो फलक बने इस टेके कपास को दुकान को जम्मे उसे था वो जो तरकार स्वरे जान से वो फने जान से वो गरे पच्ची दो ही चले यस्ता कुरा गर्दा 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 उसले एकदमै क्याच क्याच गर्दै गर्दै जान्छ किबोर्ड गर्छ डाइरेक्ट मेटर हो कति समयमा सिक्थे विद्यार्थीहरूले कति समय लाग्थ्यो तिन चार महिना चार पाँच महिना लाग्यो मैले स्वास्नी लिएर गएको थिएँ मेरो स्वास्नी नेवारनी भए पनि मामुली कुरा त नेपाल त जान्छ होइन अनि फल पकाएको हेर्न आयो सार तरकारी पकाएको हेर्न आयो तरकारीको फ्याँ गरेको छानेको आयो सारा कुरा आयो घिउ आयो तेल आयो मसला आयो जिरा आयो सारा कुरा आयो त्यो र पाइने कुरा हामीले पनि किनेर लगेको यहाँबाट पनि लिएर गएको अब फेरि उहीँ पनि पाइने कुरा पनि राख्यो तरकारी सरकारी बन्दै सारेको सारेको तिमीहरू यहाँ पा छाई भन्छौ हामी पासै भन्छौँ नेवारीमा ती नेवारीको आयो भनेर हामी सुन्छौँ सायद त्यो बेला त्यस्तो किसिमको आदान प्रदान वार्ता सिस्टममा आएको होला यताउति होला भन्ने यस्तो कुरा गर्दा गर्दा अनि उनीहरूलाई नेपाली चाहिँ आएर जति अब मैले जा म आफै पनि नेपाली त्यतिको राम्रो बोल्न नजान्छु जे जति चाहिँ सिकाएर आएको अनि त्यस पछाडि चिनबाट फर्केर आएर के गरियो चिनबाट फर्केर आएपछि अब कार्यभारबाट त मुक्त भएको सरकार त लिँदैन यहाँ अर्को चेन्ज भइसकेको रहेछ बालचन्द्र खत्म भयो बालचन्द्रको पपिएर पनि छिट्यो बालको भएपछि बालचन्द्रको ठाउँमा केदारमा नि भेटेर राखिदिए यहाँ चाहिँ हलचल भएको रहेछ महेन्द्र पनि गजबको मान्छे राख्नु पऱ्यो भने त बालकृष्णलाई कसैलाई केही नगरिकन उनले केदारमा भेट्थे कविता सबैले लेख्थे त्यही आधारमा उनलाई ल्याएर उनलाई चाहिँ तपाईँको कुलपट्टि बनाइदिएछ त्यही बेला केदारमानले अनि एकाडेमीमा एउटा चेन्ज चाहिँ ल्याए यो चेन्ज चुनौती पनि थियो उहाँलाई ल्याउनु पनि ल्याएको त्यही बेला उनले एडभर्टाइज गरे दसजनाको एडभर्टाइज गर्दाखेरि त्यही दसजनाको लिस्ट उनले आफ्नोले अब त्यहाँ दरबार पठाए त्यो दसजना मध्येमा छान्नुहुने गरेर अरू पनि लिस्ट गरे कति बिस पच्चिसजनाको नाम त पठाए ती पठाउने मध्येमा दसजना कोताइ थियो दसजना कोतामा आठजनालाई मात्र नाम ल्याए दुईजना कोता बाँकी राखेर आठजना पठाए ती आठजना मध्येमा एकजना म परेँ भनेर र म चाहिँ सप्राज्ञमा गएर पसेको सप्राज्ञमा गएर पसेपछि पछि म चाहिँ पाँच वर्ष मेरो सप्राज्ञ सिधेपछि फेरि अर्को टर्म पाँच वर्षको टर्ममा त फेरि भइरहन्छ राम्रो काम भएको भएको हुनाले मलाई फेरि पाँच वर्ष थपेर म चाहिँ मेरो चाहिँ पोजिसन चेन्ज भयो चेन्ज हुँदाखेरि मेरो चाहिँ एडमिनिस्ट्रेसन आयो गाईजात्री महोत्सव चाहिँ राष्ट्रिय नाचघरले गराउँथ्यो कि एकाडेमीले नै गराउँथ्यो नाचघर ठिक छ नै थिएन नि नाचघर त म छँदाखेरि त्यो जग्गा साढे पाँच रुपियाँ कि छ रुपियाँ जग्गा सैँतिस एक लाख सैँतिस हजारमा किनेको थियो सिन्जेरमा एक लाख सैँतिस हजारमा पाँच रुपियाँ किनियो पाँच रुपियाँ जग्गा किनेको त्यो जग्गा अझ त्यो टहरा जम्मै किनेको त्यही टहरालाई मैले आफैले राष्ट्रिय नाचघर बनाएको नामै मैले राखिदिएको त्यो ती जरियाले त्यो एउटा जिएम आएका थिए राजेश थापा भन्ने उनले जोशीजी तपाईँको पालमा किनेको जग्गा रहेछ यत्रो घर बनिसक्यो अहिले अब तपाईँको नाउँमा चाहिँ अहिले यो यहाँ यसको चाहिँ सत्यमोहन जोशी प्रेसालय नाम राख्छु भनेर अहिले त नाम राखिसकेको छु सत्यमोहन जोशी प्रेसालय भनेर नेपाल प्रज्ञा प्रतिष्ठान हुँदाखेरि गाईजात्री महोत्सव सुरु गराएको थियो नि त्यति सजिलै कहाँ सुरु गर्न सकियो र गाईजात्रीको त्यसपछि अनि मैले एकदम के प्रकारले मलाई त सब थाहा थियो गाईजात्रीको तिन सरको के भने नेवार हामी त गाईजात्री नेवारहरूको राणाको टाइममा सारा कुरा थियो साथै साथै पनि सारा कुरा थियो अनि त्यो बेला चाहिँ यो रिपोर्ट चाहिँ कमसेकम त्यो राजदरबारमा खास गरेर नारायण प्रसाद राजाको प्राइभेट सेक्रेटरी भनेपछि अब उनको यो भिरेन्द्रको पालोमा आयो है महेन्द्र बितिसकेपछि बितिसकेपछि यो 32 33 सालको कुरा हो त्यसपछि उनीसँग सम्बन्ध राम्रै थियो अनि अब रिपोर्टिङ सिपन्ड गरेर के छ कस्तो छ भन्दाखेरि राम्रै छ बेसी छ भने त्यही सन्दर्भमा गाईजात्राको स्थान गरेपछि मैले उनलाई सुझाव दिएँ गाईजात्राको महत्त्व त राणामा पनि खोला थियो सारेको फ्री थियो अहिले यसलाई फ्री गरेर राम्रो हुने हो यहाँ चाहिँ भनेर भन्दाखेरि त सोच्नुहोस् न विचार गर्नुहोस् न भन्दै थिएँ अनि मैले प्रस्ताव लगेँ लानुभयो
लाग्दाखेरि यस्तो काम गर्न हैन हाम्रो काम हैन यो भनेर अध्यक्ष उमा कुलपति उपकुलपति र साथीहरूले भने त्यतिको लिएन के होला लेन्सिङ बाङदेल र सूर्य नै गाई जात्रा हुन्छ आफ्नै गाई जात्रा भयो भने के सूर्य विक्रम केवाली तर्सिनु गाई जात्राको डोरी अर्थ लाग्छ हैन गाईको जात्रा मात्र भने आफ्नै गाई जात्रा हुन्छ ए गाई त यस्तो नगर्नुस् ऋषिजी भनेर भने होइन यस्तो कुरा चाहिँ यसरी चलिराखेको छ गाई जात्रा गरौँ गर्न सके नौलो कुरो हुन्छ यो एउटा नौलो भनेर भनेपछि त्यो बेला यो लक्ष्मण लोहने र यादव खरेल यिनीहरू यो कुन के तरिकाले हो यिनीहरू चार लगाएर यिनीहरू छिकिसकेका थिए रेड नेपालबाट आउट गरिसकेका थिए तर इन्द्र सिंहको पनि कन्ट्याक्ट भयो यिनीहरूले पनि मद्दत गर्छु भने प्यारेडी लेख्ने त्यो लेख्दै यताउति गर्छु भनेर केटा गरेका थिए अनि त्यो त्यो बेला केशव त्यो केशवराज पिणाली पिणाली भयो कृष्ण भयो यिनीहरू जागिरै थिए नि यता कृषिमा सन्तोष त्यसपछि सन्तोष पन्त भयो अनि यिनीहरूको चाहिँ एउटा ह्युमर स्याटर क्रिएट गर्ने गरेर टोली बनाए यताउति गरेर अनि त्यो गरेर अनि कार्टुन पनि कार्टुनिस्टहरू सबैलाई ल्याएर आएँ भ्याएपरको त्यो बेलाका जाने पुगेर ल्याएर अलिकति पैसा खर्च गरेर अब राजालाई नै निम्त गर्छु भनेर राजालाई नै निम्त गरेर त्यो चाहिँ देखि देखाएको त्यो प्यारेडी गीतमा पनि हानेको छ सरकारले हानेको छ जे जे राजाको परिवारलाई बाहेक अरू सबैलाई हाने यताउति गरेँ सबैले रिचाए हा गरेँ मैले आन पराग यता गरेँ त्यो राजाले हेरेर गइसक्यो भोलिपल्ट त अफिसमा जान्छु त घन्टी आएको अहिले हो भनेर कहाँ भनेको राजा उस कहाँ भन्यो नान प्रसाद कहाँ म चाहिँ कुरेर बसिराखेँ त्यो सचिवको उसमा वेटिङ उसमा अनि त्यो शेरबार साई सत्ता आयो अलिकति मलाई चाहिँ बाङ्ला आँखाले हेरिहालेँ देउरा आँखाले यसो हेरेँ अब उसले देखिहालेँ उसलाई उनले त रिपोर्ट गरिहाले सारा कुरा गरे गरे नभने मलाई बोलाइहालेँ भित्र बोलाएपछि देख्नुभयो सारा रिपोर्ट दिएर गए तपाईँले त्यो गाई जात्रा आजदेखि बन्द गर्नुहोस् एक दिन प्रसारण भएको थियो एक दिन चाहिँ प्रसारण तपाईँको मञ्चन भएको तपाईँको कार्य सफल भयो राजाले चाहिँ नजर गरिसक्यो सिध्यो बन्द गर्नुहोस् हुनु पनि त्यो बेला सारा केशव त्यो के अरे केशवराज पिणाली कति भन्न आयो पिणाली त पिणालीले सुन्दर स्टेजमा उतारेको त्यसपछि यो साराले गरेको त्यो भएन भनेर भने अनि अफिसमा आएँ ल के भयो के किन बोलाएको भने यो त भएको कुरा गर्नु पऱ्यो धात सुकाउनु पऱ्यो हामीले त भन्दै थियौँ नचाहिने काम किन गरिरहेको भने पऱ्यो तपाईँले गर्यो कि हाम्रो पनि गयो अवश्य बन्द गर्नु छ अब के गर्ने भने कसरी बन्द गर्ने हो टिकट जम्मै बिग्रेको कसलाई फिर्ता गर्ने पैसा हो कहाँ जाने के गर्ने अब कोसँग बोल्ने के गर्ने कोसँग सल्लाह लिने हो आफ्नै प्रपोजल भयो त्यसै फेरि घन्टी आयो राटर राटर बोलायो भने ल तपाईँले जुन गरेको छ त्यहाँ राम्रो हो उसले बिन्ती गर्नुहोस् भने अँ बिन्ती गरेछ तपाईँ चलाउनुहोस् त्यस पछाडि सुचारू गरियो यति राम्रो कुरो हो कि दरबारसँग अब यो परम्परालाई संस्थागत गर्ने तपाईँले अब गर्दाखेरि यहाँ होइन कि हनुमान ढोकामा तपाईँको त्यो सारा पार्टीको सारा दूतहरू राजदूतहरूलाई सारा चाहिँ पोलिटिकल जनसिटी हाम्रो यहाँ आएका छन् नियोग सुयोगहरू जे छ सारालाई बोलाएर हामी सभरिनिटी डेमोक्रेसीमा यति फुक्का छौँ भनेर यसको नमुना चाहिँ देखाउने यो दुनियाँमा कहीँ नभएको काम भइरहेको छ तपाईँ ल गर्नुहोस् तपाईँलाई मलाई आश्वासन वीरेन्द्र आफैले पनि भन्नुभयो वीरेन्द्र चाहिँ भएन वीरेन्द्र नारायण प्रसादको कुरा त उनीहरूको भयो भने यो त राम्रो काम हो नि कहीँ नभएको कुरो गाई जात्रामा सारालाई यो गर्न पाइने छुट तपाईँलाई जिन्दगीमा गरेका कामहरूमध्ये सबभन्दा धेरै सन्तोष मिलेको हुन त सबै काममा सन्तोष मिल्छ सन्तोषको काममा त मेरो सम्बन्ध त मैले गरेको त कर्णाली अञ्चल हो 2028 सालको त्यो 2027 सालमा पुगेँ 28 सालमा काम सुरु गरेँ के गर्नुभएको थियो त्यसमा अब कुरो त्यो हो अब त्यो सांस्कृतिकविद बनाएर एक दुईजनाले भन्नु लाग्यो होइन तर संस्कृति नै आफूलाई नि थाहा छैन संस्कृति के हो भन्ने कुरो अनि नाचगान गर्ने त होला संस्कृति मिठो खाने उयो त होला संस्कृति पूजाआजा गर्ने यही त होला संस्कृति त्यो सोसाइटी त्यो त पढेको त छैन एन्थ्रोपोलोजी कल सोसियोलोजी भनेको त युनिभर्सिटी नै पछि आएको हो यहाँ कहाँ त्यो कोर्समै थिएन त्यो पनि पछि आएको हो त्यो आफूलाई पनि थाहा नभएको यताउति एक वर्ष आउँदोसम्म पनि केही थाहा छैन पुरा थाहा नभएको मान्छे अब त्यो भएपछि अब त्यो मान्छेले त्यहाँ के हो भने एक दिन केदारनाथ बेसीजीले सब चारजनाले बोलायो सूर्य विक्रम गेवाली चुडानाथ भट्टराई
त्यसपछि श्रीनारायण भट्टराय धर्मराज थापा र मलाई तपाईं चार जना चाहिँ यो संस्कृति विभागको अन्तर्गत तपाईंलाई काम गर्ने छिटाएको छ त्यसैले तपाईं के काम गर्नुहुन्छ कुन काम थाल्नुहुन्छ भनेर सूर्यको गेवालीलाई भन्यो असाध्य मान्य सूर्यको गेवाली कुलपतिले कुलपति जी गेवाली जी तपाईं भन्नुस् त के काम गर्नुहुन्छ अब तपाईं म आइहाले के नयाँ काम गर्नुपर्छ कुलपति जी हाम्रो देशमा सारा कुरा भयो तर राष्ट्रिय इतिहास त भएन गोर्खाको होला गोर्खाको इतिहास भयो गोर्खा राज्यको त्यस्तै काठमाडौँमा पनि तिन चार फाटकाको इतिहास मल्लको ललितपुरको मल्लको काठमाडौँको मल्लको राजा भए तिनवटा मल्ल राजा भए उनीहरूको पनि इतिहास छ सेनको सेन वंशको मुकुन्द सेनको पनि इतिहास भयो होला त्यो एक प्रकारले वंशावली जस्तो त्यो सानो सानो इतिहास भयो त्यो नेसनल हिस्ट्री त छैन मेचीदेखि महाकाली जोड्ने त छैन यो त कल्चर डाइभर्सिटी भएको मुलुक हो यस्तो कल्चर सांस्कृतिक विविधता भएको मुलुकमा यस्तो काम त दिँदैन यी सबको पनि त समावेशी हुनु पऱ्यो सह अस्तित्व हुनु पऱ्यो सहयोग हुनु पऱ्यो कोअर्डिनेसन हुनु पऱ्यो त्यो भए पो राम्रो हुन्छ इतिहास हुन्छ पार्ट वान पार्ट टू पार्ट थ्री गरेर एउटा इतिहास भए पो कति राम्रो हुन्थ्यो त्यस्तो कामहरू गर्नु भए ओहो ल तपाईँ गर्नुहोस् योग्य मान्छे तपाईँ नै तपाईँ सुरु पनि गरिसकेको होइन अनेक इतिहास नेपालको मध्यकालीन इतिहास लेखिसकेको फल्ला फल्ला वीरहरूको पनि इतिहास लेखिसकेको तपाईँले गर्नु हस् भने उसले झुकेर म गर्छु म गरेर देखाउँछु भनेर भन्छ तर उनको कार्य अवधि पनि सिधिसकेको अब बुढो मानिस भइसक्यो उसले त्यो गर्न सकेन आजसम्म त्यो काम भएन रोकिरहेको आजसम्म नेसनल हिस्ट्री छैन हिस्ट्री डिपार्टमेन्ट चाहिँ हिस्ट्री पढाउँछ नेपालको मात्रै होइन विश्वकै इतिहास पढाउँछ तर नेपालको नेसनल हिस्ट्री छैन भयो यही यता एउटै यता हिस्ट्री अहिलेको जस्तै हो त्यो त्यो भनेको चाहेको जस्तो छैन नेसनल अनि सूर्यनाथ भट्टराईले छोड्यो अब भट्टराईजी तपाईँ के गर्नुहुन्छ भने यत्रो कल्चर छ भन्छ नि यहाँ त कल्चरको दर्शन त चाहिन्छ नि पशुपतिनाथ हामी जान्छ किन जान्छ गुहेश्वरीमा पूजा गर्छ किन पूजा गर्ने दर्शन त चाहियो नि फिलोसफी चाहियो नि त्यो म गर्छु म चाहिँ वेदान्तदेखि साङ्ख्यदेखि मीमांसादेखि लिएर बौद्ध जैन जे जे सारा कुराको यो गर्छु पतञ्जलि योगी सोगिसार गरेँ यो जमै गरेर यो दर्शनलाई फाँटको उसमा म गर्छु ओहो तपाईँले बडो राम्रो काम गर्नुभयो राम्रो कुरा गर्नु ल गर्नुहोस् भनेर उसलाई गरेँ हिस्ट्री डिपार्टमेन्ट चाहिँ हिस्ट्री पढाउँछ नेपालको मात्रै होइन विश्वकै इतिहास पढाउँछ तर नेपालको नेसनल हिस्ट्री छैन भयो यही यता एउटै यता हिस्ट्री अहिलेको जस्तै हो त्यो त्यो भनेको चाहेको जस्तो छैन नेसनल हिस्ट्री अनि सूर्यनाथ भट्टराईले छोड्यो अब भट्टराईजी तपाईँ के गर्नुहुन्छ भने यत्रो कल्चर छ भन्छ नि यहाँ त कल्चरको दर्शन त चाहिन्छ नि पशुपतिनाथ हामी जान्छ किन जान्छ गुहेश्वरीमा पूजा गर्छ किन पूजा गर्ने दर्शन त चाहियो नि फिलोसफी चाहियो नि त्यो म गर्छु म चाहिँ वेदान्तदेखि साङ्ख्यदेखि मीमांसादेखि लिएर बौद्ध जैन जे जे सारा कुराको यो गर्छु पतञ्जलि योगी सोगिसार गरेँ यो जमै गरेर यो दर्शनलाई फाँटको उसमा म गर्छु ओहो तपाईँले बडो राम्रो काम गर्नुभयो राम्रो कुरा गर्नु ल गर्नुहोस् भनेर उसलाई गरेँ उसले सर्वदर्शनको किताबको पढेकै हो वेदान्तको पनि उतारे मीमांसा पनि उचारे साङ्ख्य पनि उचारे छवटा सा किताब त सानो सानो चाहिँ बनाइहालेँ अनि त्यसमा चाहिँ पाशुपति दर्शन भन्यो त्यस्तै किसिमको यो गर्दाखेरि त्यो पाशुपति दर्शन पनि आयो पाशुपति उनले के काम गरे अनि उनले धर्मराज थापालाई भने तपाईँ के गर्ने भने पञ्चायती काल राजा पनि खुसी हुने पञ्चायती गीत बनाउँछु म चाहिँ मेरो बाटुले चौक पोखराका गाइनेहरूलाई ल्याउँछु तिनीहरूलाई मेरो गीत पञ्चायती गीत सिकाउँछु त्यो गीत गाउन लगाउँछु उतातिरको लोकगीतहरू बटुलेर ल्याउने यतातिरको पञ्चायती प्रचार गर्ने त्यो काम हो हो त्यो प्रचारको काम त्यो पनि राम्रो ल ठिक छ ल ल तपाईँ लाग्नु ऊ पनि गरेँ उसले भोलिपल्टै तपाईँको बाटो चोरी बोलाए बाटो चोरी नभ्याएर नपुगेर गोर्खाका गाइनेहरू पनि ल्याएर सारा ल्याएर अब तिमीहरू गन्धर्व भयो अब गीत गाएर जाने गीत ल्याउने भनेपछि पल्ट नै बनाएर उसले काम थालिहाले ए जोशीजी अब तपाईँ के गर्नुहुन्छ भने म त अब पार्टनरको मान्छे म के गर्ने मेरो त जुन बेला म गएँ अब गाउँघरमा त्यो गीत टिपेर ल्याएर काम गरेर यो पोजिसनमा आएको मान्छे त्यो पनि मेरो त केही छैन म त अब के गर्ने
नौलो काम गर्न पाउँ हुन्छ भने साथीहरु अब तमे लेख्नुस् है उपन्यास लेख्नुस् कवि लेख्नु के छ के अनुवाद सुनबा के गर्छ गएर भइहाल्यो यो एउटा काम गर्नुस् भनेर भने मेरो मन चाहिँ मानेन मैले पक्क के भने भने म यो नेपाली भाषाको बिटपट्टि चलो चिन्जा खोला उपत्यका भनेर आइराखेको छ जुम्ला कर्णाल अञ्चलमा म त्यहीँ गएर काम गर्छु भनेर पनि हा गरे सबैले गिज्याए होइन गिज्याएको हास्यास्पद भयो तपाईँको सर्वज्ञ हो सर्वज्ञ त होइन भने अनि कुन बेला कसरी पुग्ने त्यो ठाउँमा कति दिन लाग्छ थाहा छ तपाईँलाई हवाईजहाज बोल्दैन त्यहाँ हवाईजहाज भए पनि त्यो बनौटी हवाईजहाज आर्टिफिसियलमा त्यहाँको घाँसेमा उ गर्नुपर्छ नियमित रूपमा छैन एयरपोर्ट चाहिँ नभएको ठाउँमा हिँडेर गयो भने दुई तिन महिना लाग्ला नेपालगञ्जबाट पनि पुग्नलाई कति दिन लाग्छ अझ त्यहाँको परिवर्तन धेरै सात सालमा चाहिँ राणा शासन गयो भन्ने कुरा चाहिँ त्यहाँ नयाँ वर्षमा मात्रै खबर पुगेको थियो अरे क्या त्यही त त्यो थाहा नभएको त्यो नगर्नुहोस् सबैले भन्नु भयो होइन भनिहाल्यो त्यहाँ मरे पनि त्यहीँ जानु पाएको हुन्थ्यो नेपाली भाषाको बिट भर्लो थलो नै गरौँ त्यहीँ गएर नेपाली भाषाको व्युत्पत्ति थलो थलोको अनुसन्धान गर्न चाहन्छु कस त एक्लो मान्छे म चाहिँ एउटा के गरौँ होला नि भनेर भने त्यसपछि अनि सबैले भनेको होइन यिनलाई पठाइदिनुहोस् ज्यादा जिटी बाल रहेछ यिनलाई पठाइ दुःख पायो यिनै दुःख पाउँछ हो त्यो भने बजी त केही हुँदैन हुन्छ मै दुःख पाउँछु भनेर भनेपछि ल भनेर मेरो प्रस्ताव चाहिँ पास भयो को को छ तपाईँले टिम मेम्बरमा अरू को को छ अब कुरा गर्छु पास भएपछि अनि मैले गएर सबभन्दा पहिले गएर मैले दोरबहादुर चाहिँ मेरो यहीँ आउँथ्यो यहीँ घरमा दोरबहादुर विष्ट दोरबहादुर विष्ट आउँथ्यो ऊ पाट्नुको यहाँको मङ्गल बजारमा गर्ल्स हाई स्कुल थियो त्यहाँको हेड मास्टर हो ऊ हेड मास्टर त्यहाँको उसले पनि फुर्सद पाउने बित्तिकै यहाँ आउँछ सत्यमान दाई भन्थ्यो भन्थ्यो एक कप चिया खाएर गफसप गरेर यताउति भन्थ्यो तर उसले पछि ह्यामेन ड्रफसँग कुरा उनले दोबा चाहिँ काम गरिसकेपछि उनले यो सोसियोलोजी एन्थ्रोपोलोजीको धेरै ज्ञान भइसकेको थियो उसले ग्रेजुएटसम्म त हिँडेको थियो त्यो पढिसकेपछि उनले गरेर बेलायत पनि पुगेर आएको त्यहीँ उसले हेड मर्डर गरेर आएको भएको हुनाले अनि उनी कहाँ अब त्यो बेला ऊ लाइजा अफिसर थियो लाइजा अफिसर भनेको यो नापी विभाग नापी विभाग भनेको यो बोर्डरको सीमाको यतातिरको त्यो स्वीकृति दिने सगरमाथा गर्ने त्यो त्यो उसमा आएको थियो उसलाई युएसओमा पनि कामिसकेको भइसकेको हुनाले एकचोटि पसु न भनेर उसँग पछि अनि उसले मलाई सुझाव दिए हुन्छ तपाईँले म एकजना मान्छेको नाउँ भन्छु ट्राई गर्नुहोस् भनेर भन्यो अनि उनले एकजना मान्छे यो बिहारी कृष्ण श्रेष्ठ भनेर उसले पढेर आएको छ उनीसँग कन्ट्याक्ट गर भनेर भन्छु अनि त्यो बिहारीको खोजी गर्दा गर्दा ऊ चाहिँ त्यो लगनमा काठमाडौँको लगनमा एउटा तिन तलेमा उसमा डेरा गरेर बसिराखेको रहेछ किन आउनुभयो भने यसो यसो भनेर भन्यो हुन्छ भर्खर उनले पनि काम देखाउने रहेछ अब उनको छापामा त्यहाँ चाहिँ प्रशिक्षण अब कहाँ पढेर आयो एन्थ्रोपोलोजी यहाँ चाहिँ त्यो पञ्चायतको प्रशिक्षक भएर त्यहाँ काम गरिराखेको त्यसपछि उनलाई काजमा ल्याएँ अनि गृहमा यो काममा जान लागेको भएको यो काम लाग्ने नेपालीको हो नेपाली त सबैको साझा त हो नि यो काम गर्नुपर्छ भनेर उनलाई लिएर आएको त्यसपछि एकजना उनले आएँ त्यसपछि गएँ उहाँ गएँ युनिभर्सिटी गएँ युनिभर्सिटी गएपछि युनिभर्सिटीमा तपाईँले नेपाली पढाउनुहुन्छ त्यो नेपालीको बिटबाट चलाउनु जान लागेको एकजना तपाईँ एक्सपर्ट पठाइदिनुहोस् भनेपछि अनि पहिले त आनकानी गरेँ पछि त हो त हामीले नै पठाउनु पर्यो हामीले गर्नुपर्ने काम एकाडेमीले गर्नु खोजेको रहेछ तपाईँ जाने भयो ल हुन्छ भनेर उनले चुडामणि बन्धु पढाए अङ्ग्रेजी ग्रामर निकै पढ्नु पर्थ्यो पहिले अहिले नेपाली भाषा नेपाली भाषा उन्नयनमा लाग्नु भएको छ दुईजना पाएँ अनि प्लानिङमा गएँ प्लानिङ कमिसनमा प्लानिङमा गएर तपाईँ प्लानिङ गर्नुहुन्छ प्लानिङलाई पनि त भाषा पनि त चाहिन्छ हुन्छ यो भाषाको खोजी गर्नुको निम्ति यो उहाँ गरेर लागेको छ मैले पछि के भयो भने एउटा जियोग्राफर एउटा तपाईँको छ अरे भने सुन्छु एउटा दिनुहोस् न एउटा खटाइदिनु जो पनि खटाइदिनुहोस् न एउटा भनेर भने एउटा जियोग्राफर थियो शिर जङ्गबहादुर सिंह भन्ने ऊ बझाङको मान्छे हो त उनलाई खटाइदिए त्यसपछि अब अलिकति गीत सीत पनि चाहियो अनि के रङ्गीत पनि हुन्छ भनेर एउटा यो चाहिँ लोफर टाइपको मान्छे थियो प्रदीप रिमाल भन्ने उनीहरूलाई भेटाएँ बाटोमा भेटाएपछि अब दङ्ग पऱ्यो म आउँछु आउँछु भनेर भने उनलाई टिपेँ अनि म आफै गएर पाँचजनाको टोली बनाएर जानु अब ओरिएन्टेसन गरेँ नि विधि पुऱ्याएँ नि त्योभन्दा अगाडि म चाहिँ यो म डाइरेक्टर हुने बित्तिकै एउटा अर्को आपत आइपरिएको थियो त्यो बेला विश्वेश्वर कहाँ आएर
बम्बईमा पढ्ने सारा विद्यार्थी नेपाली विद्यार्थी आएर तपाईँ प्रधानमन्त्री भएको जनताबाट छानिएको होइन सबभन्दा पहिले हामी विद्यार्थी बम्बई पढेको नेपाली हामी नेपाल इन्डियामा जो जति नेपाली पठन पाठन गरिराखेका छन् तिनीहरूको चतुर्थ विश्व चतुर्थ तपाईँको अखिल भारतीय नेपाली विद्यार्थी सङ्गठनको सभा हुन लागिरहेको सम्मेलन हुन भइराखेको छ त्यो बेला एउटा नेपाल दर्शनको नामले एउटा के एउटा नेपालको कल्चर देखाइदिनुहोस् न तपाईँले भनेर उनका भन्न गएको थियो भनेपछि बिपीले तुरन्तै बोके हुन्छ तपाईँको सल्लाह राम्रो भनेर शिष्यलाई दिए मन्त्रीलाई दिए शिष्य मन्त्रीले तुरन्तै मलाई बोलाएर जसरी चाहिँ तपाईँ जे गर्नुपर्छ गर्नुहोस् यो विद्यार्थी चाहिँ तपाईँका पठाइदिएको छु मन्त्री कहाँ प्रधानमन्त्री कहाँ मन्त्री कहाँ म कहाँ आएँ पुरातत्व विभागमा भएको बेला डाइरेक्ट तपाईँ जे गर्नुपर्छ गर्नुहोस् भनेर म कहाँ पठाएँ त्यसपछि त यो गोपाल सिंह नेपाली भने अर्कै थियो पछि यहाँ पनि आएर प्रोफेसर भयो तपाईँको त्यो पाङ्गाको एउटा थेसिस लेखेका थियो भने त्यसमा पिएचडी पाएका थियो अन्यवास भनेर त्यो पहिलेको अर्को गोपाल सिंह चाहिँ होइन अर्को गोपाल सिंह आएको थियो त्यसमध्ये यो अनिल पछि यो लयर पनि भयो न्यायाधीश पनि भयो त्यसपछि केदार भक्त श्रेष्ठ अहिले पनि हुनुहुन्छ उहाँ राजदूत पनि भयो युके युएसएको निम्ति राष्ट्रसङ्घको निम्ति माने अमेरिका माथिमा भएन केदार भक्त श्रेष्ठ ऊ पनि बम्बईकै प्रहरी हो यिनीहरू आएर मलाई रात दिन हैरान गरेपछि अनि एउटा डाकोटा बुक गरेर त्यो बेलासम्म डाकोटा मात्रै त्यो अर्थ थिएन रेगुलर त्यस्तो किसिमको हवाईजहाजै थिएन यो 16 सालको कुरो 2016 सालको ती डाकोटा बुक गरेर डाकोटामा वीर पुस्तकालयमा भएभरका देखाउनु हुने कुरो म्यानुस्क्रिप्टदेखि लिएर त्यहाँको कलाकृतिदेखि जे जति ठुङ उ गरिराखेको छ मेरै अन्तर्गतको थियो जम्मै डाकोटामा राखेँ त्यसपछि म्युजियमको पिस ल्याएँ त्यसपछि घरेलुको ल्याएँ जे जे त्यहाँको नेपाल दर्शन देखाउनु पर्ने हो भनेर आफै डाकबाटमा बसेको अहिले आँगै झिरिङ हुन्छ है त्यो त्यहाँबाट त्यो खसेर यताउति भएको भए कहाँ जाने यहाँबाट माइसोर गयो माइसोरबाट बम्बई घरालेको त्यो घटनाले पनि तपाईँलाई यो कर्णालीको लोक संस्कृतिको अध्ययन गर्न प्रेरणा दिएको थियो भन्ने सन्दर्भमा नेपाल दर्शनको कुराको कुरा त्यो नेपाल दर्शन गरेको त्यो नेपाल दर्शन गरेर त्यहाँको गभर्नर थियो श्री गोपाल भनेको के हो श्री त्यहाँको श्री गोपाल त गयो नाउँ चाहिँ यस्तै श्रीमा आउँछ विश्वेश्वर पनि त्यही आएर हेर्न आयो त्यही बेला त्यही बाटो गरेर बेलायत बाटो अमेरिकाबाट फर्केर यो महेन्द्र यो कलकत्ताको घटना कुरा नेपाल दर्शन देखेन तर त्यहाँ कुरा चाहिँ भयो त्यहाँ 15 दिन चाहिँ तपाईँको नेपाल दर्शन देखेको सारा मान्छेले तारिफ हो वी थट वी लस्ट अल दिज थिङ्स बट नेपाल प्रिजर्भ अल दिज थिङ्स हामी प्रज्ञा पार्मी त हाम्रो ग्रन्थै छैन महायान ग्रन्थै छैन नवग्रन्थ छैन भनेर बौद्ध ग्रन्थको छैन भनेर भनिराख्यो नवग्रन्थ तपाईँहरूले ल्याइदियो यहाँ ए देखा त्यहाँको क्युरेटर त्यहाँको हाकिम त्यहाँको डाइरेक्टर सबैले जिब्रो टोक्यो नेपालमा त हो त्यहाँ विष्णु धर्मोत्तर ग्रन्थ शिव धर्मोत्तर यो हो यस्तो यस्तो हातले लेखेका कल्चर प्रोग्राम पनि देखाएँ नाचगान पनि गराएँ मैले यहाँ टोली लिएर गएको थिएँ सर त्यो नेपाल दर्शनको त गरेको नि त्यहाँ धुमधाम गरेको अनि त्यसले चाहिँ त्यो पुरातत्वमा भएका सामग्रीहरू नै तपाईँले देखाउन लानुभएको थियो त्यो सारा कुरा थाहा थियो नि अब यहाँ आएर फेरि एकाडेमी जोड्नु एकाडेमी आएर अनि मैले यो कर्णाली छाने कर्णाली छानेपछि अनि तिनीहरूले चुप दिएपछि अनि कर्णाली पुग्यो तपाईँहरू पाँचजनाको टोलीको नेतृत्व गरेर कर्णाली जानुभयो अनि कर्णालीमा गएर के गरियो कति बस्यो कसरी पुग्यो चार पाँच बस्यो नि पाँच छ महिना पाँच छ महिना बस्यो के गरियो त्यहाँ त्यो थापाजी अञ्चलाधीश हुनुहुन्थ्यो किन आउनुभयो गुजोजी भन्यो यो यो तरिका लाग्यो भने ओहो धन्य तपाईँहरू यो त धोतीमा गयो उखान छ यतातिरको गयो धोती खायो रोटी फर्केर त्यही कति हुन्छ तपाईँको होइन यहाँसम्म आइपुग्यो अब तपाईँको अञ्चलाधीशहरू त्यसो भन्नुहुन्छ जे गर्नुहोस् के गर्नु मैले एक दुई छ खुवाउनु सक्छु बाटो देखाउने एकजना तपाईँले पिउन दिन्छु त्यो भनेर भन्ने गर्छु सक्दिनँ एक हुनु पनि एकैजना पिउन दियो त्यो पिउनले ब्रिनेन लगाएर सिन्जामा हामीलाई पुर्याइदिए सिन्जामा बसेपछि त्यहाँका मान्छेहरूले गोर्खेहरू आए अब यिनीहरूले हामीलाई के शास्ति दिने हो के घुस खान खोज्ने हो त उनीहरूको त्यो हामी चाहिँ पाँचजनाको चाहिँ यति टिम वर्क थियो कि बयानै भएन जे काम गरे पनि त्यहाँ गएर काम गर्ने
ती उसबाट मैले चाहिँ हिस्टोरिकल इम्प्याक्ट अन कल्चर मैले छाने मैले चाहिँ हिस्टोरिकल इम्प्याक्ट अन कल्चर कल्चर भनेको हिस्ट्रीको के भूमिका हुन्छ भन्ने कुरो जियोग्राफिकल इम्प्याक्ट अन कल्चर जियोग्राफिकलले गरे सोसियो इकोनोमिक इम्प्याक्ट अन कल्चर बिआर कृष्णले ऊ चाहिँ कल्चर एन्थ्रोपोलोजीले उवालले गरे लिङ्ग्विस्टिक इम्प्याक्ट अन कल्चर भाषाको जम्मै चुडामणि बन्दले गरे अनि फोकलोरिक इम्प्याक्ट अन कल्चर गाउने कथादेखि लिएर नाचदे गान गरेदेखि लिएर जहाँको जन अन्धविश्वासदेखि लिएर मस्तो सम्प्रदायदेखि लिएर जम्मै उनले गरेर पाँचजनाले रिमालले पाँचजनाले गरेपछि अनि हामीहरू रारा भएर यतातिर मुगु भएर यतातिर भएर घर फर्क्यौँ गरेपछि अनि काजवालाहरू काजमा गएँ मैले ज्यादै दुःख गरेर पाँच भाग उनीहरूको पनि काम गरेर पाँच भाग तयार गरेर त्यो बेला लेटर प्रेसमा छपाएँ मातृभूमि प्रेसमा छपाएर यताउति गरेर राम्ररी छापेँ ज्यादै राम्ररी छापेँ र तपाईँहरू पाँचैजनालाई संयुक्त रूपमा मदन पुरस्कार दिए त्यो वर्ष नोबेल पुरस्कारै पाँचैजनाले बोलाएर तपाईँहरूलाई यो पुरस्कार दियो भने पुरस्कार दियो भएपछि अब त्यो पाँच भोल्युम चाहिँ राष्ट्रको निम्ति सबभन्दा महत्त्वपूर्ण काम चाहिँ थियो त्यो पछि हामीले लगेर राष्ट्र बनाउनु भनेर गर्दाखेरि त्यो बेला अब यो क्राउन प्रिन्सै थियो क्या अरे ऊ आएर पनि हेरेँ इटन कलेज भएको होइन सबै एक्सप्लेन त मैले नै गरिदिएको थिएँ गरिदिएँ सारा कुरा थियो त्यसको निम्ति केही भएन त्यो किताब किताब तुरन्तै सिद्धियो अब त्यो नीति चाहिँ एउटै किताब दुई चोरी नछाप्ने त्यस्तो नीति थियो कति छापिया थियो त्यति बेला 1000 त्यो तपाईँहरूले पाँचवटा त्यो पाँचवटा चाहिँ अब हामीलाई त्यहाँ कल्चरको पोलिसीदेखि लिएर सारा देशको निम्ति यावत हामीले कल्चर भ्यालु जुन छ राष्ट्रको निम्ति गरेर नागरिक नेपाली नागरिकको निमित्त हामी नेपालीको निमित्त चाहे गुरुङ मगर राई लिम्बू जे होस् आखिर हामी नेपाली नेपाल हाम्रो राष्ट्र भन्नुको निमित्त त्यो समाज बेसीको निमित्त त्यो जति काम तपाईँको खनिलो बुझ्नेले बुझ्नुको निम्ति है अब अलिकति यो वैयक्तिक कुरा पछाडि चाहिँ तपाईँले त राणा शासन देख्नुभयो राजतन्त्र देख्नुभयो पञ्चायत देख्नुभयो लोकतन्त्र गणतन्त्र प्रजातन्त्र विभिन्न अवस्था देख्नुभयो नि राणाकालमा चाहिँ कस्ता थिए शासकहरू अब हुकुमी शासनमा के भन्यो तपाईँ कहीँ कति कसैले उजुरी गर्यो कहीँ कति रिपोर्ट पऱ्यो भने तानामाना गइहाल्थ्यो लक्ष्मीनन्दनले अब एसियो कम्पिटिसनमा त्यो लेख्दाखेरि कहाँ कति के एउटा त्यो निबन्धमा नपुङ्सक राणा चाहिँ शब्द प्रयोग गरेछ एकजना होइन त्यो बेला जाँचेको चाहिँ बालकृष्णसँग पऱ्यो ऊ त्यो बेला शमशेर हो बालकृष्ण शमशेर समा भइसकेको थिएन उनलाई त खजाना भइहाल्यो उनले ती शब्द लिएर उनले ठाउँमा पुर्याइदिए ठाउँमा पुर्याइदिएपछि लक्ष्मीनन्दनलाई जाके जाकिहाले शासन त्यस्तो शासन कुन सन्दर्भमा भनेको हो के भनेको त्यो एउटा शब्दकै निम्ति उनलाई त्यहाँ राख्नुपर्ने हो कि होइन त्यो इन्साफ त भएन नि अब टिभी भएपछि बल्ल बल्ल सिकेर बाहिर ल्याए मरिहाले बिचरा एउटै छोरो थियो चक्रपाणी शर्माको मकै पर्व त्यही थियो सारा कुरा त्यही थियो विश्वजीको पिताजीको पनि यिनीहरूको कृष्णप्रसादहरूको पनि कुरो त्यही थियो तपाईँको कतिको विलासी थिए कस्तो खालको थियो उनीहरूको जीवनशैली कसको राणाहरूको राणाहरूको जतिको विलासी जीवन त अरू कसैको को के होला र कति हेलम्बरहरूले आफू हेलम्बका चाहिँ फोटे भए पनि आफ्नो सन्तानलाई चाहिँ राणाजी भनेर नि होइन यो राम शमशेरहरू के थिए हिरण शमशेरहरू त्यो बेला त्यसै थिए भीम शमशेरका हो त्यो उनीहरूको मुखमा ज्या हुन्छ त्यो त हुन्छ जन हुन्छ उनीहरूले बाटामा हिँड्दा जसलाई कसैले बकस दिन्थे यो यो एउटा सरकार यो मैले पाउँ ल तेरै नाउँ हो भने बकस दियो सिद्धियो राम्रो काम पनि गरेँ जङ्गबहादुरको पालोमा ल्याएर बाँकी बढ्दै कैलाली कञ्चनपुर उसले फिर्ता ल्याए नि त्यस्तै काम गरेर त हुन्थ्यो नि होइन अहिले बाँकी बढ्दै कैलाली कञ्चनपुर र नेपालको निम्ति त ज्यादै ठुलो हो नि त्यो जङ्गबहादुरले ल्याएको हो नि त्यो ऊ त ब्रिटिसले लखनऊ विद्रोहमा सघायो त्योभन्दा अगाडि त सुगोली सन्धिमा त गइसकेको छैन त्यति त फिर्ता ल्याए नि तपाईँको एउटा बहुचर्चित भनाइ चाहिँ अहिले सबैतिरको आम भनाइ जस्तो भएको छ यो विशेष गरी उमेरको सम्बन्धमा तपाईँ 102 वर्ष पुगेको मान्छेको त्यो भनाइको एउटा झन् त्यसले अर्थ हुन्छ नि जब पुग्यो 50 पेटमा बतास जब पुग्यो 60 हातमा लाठी जब पुग्यो 70 हिँड्दाखेरि लत्तरी जब पुग्यो 80 कुनामा बसी जब पुग्यो 90 अब्बे न कब्बे जब पुग्यो 100
यमराज को भए यसलाई व्यवहारिक मेलबाट व्याख्या गर्दिन एभरेज चाहिँ तपाईको 50 वर्षकै उसमा मान्छेमा रोग लाग्छ यहाँ यो इन्द्रा मुकुन्द इन्द्रा भनेर नाटक थियो बालकृष्ण शमशेरको यो 95 सालतिरको कुरा हो यो उस बेला देखाएर यो मञ्चन पनि भयो यो मञ्चन हुँदाखेरि जनताले त्यति हेर्न पाएन दरदरहरुमा त्रिभुवन गाउँ भयो त्यो बेला र सिंहदरबारमा नाचघरमा यो मञ्चन भएको नाटक हो यो यो शुद्ध नेपालीमा हो यो क्रान्तिकारी नाटक हो क्रान्तिकारी यो अर्थमा कि त्यो मुकुन्द इन्द्रा नाटक आउनुभन्दा अगाडि नेपालीमा नाटक थिएन संस्कृतमा मात्रै हुने चलन थियो संस्कृतमा त कसले लेख्ने र नाटक संस्कृतमा त मैले लेखेँ अहिले आएर मेरो संस्कृत नाटक छ त्यो बेला त्यो थिएन कि त्यो बेला हिन्दीको उर्दूको नाटक उर्दूको नाटक हिन्दीको नाटक खास गरेर उर्दूको नाटक हुन्थ्यो गीत पनि उर्दू नाच पनि उर्दू संवाद पनि उर्दू यस्तो किसिमको नाच हुन्थ्यो गर्दाखेरि मुकुन्द इन्द्रा नै त्यो नाटक हो जसले रङ्गिन पर्दा चाहिँ जम्मै हटाइदिए दरबार सुवार लेख्नु पर्दैन नरी नाला पनि लेख्नु पर्दैन जङ्गल पनि लेख्नु सिधा कालो पर्दा भए हुन्छ कालो पर्दा देखाउनु उनको पर्दामा क्रान्ति गरे अब डायलगमा जम्मै क्रान्ति गरे नेपाली नै बोल्नुपर्ने गीत पनि नेपालीमा नै गीत पान त तिमी कहिले पुगेका छौ नेपाल गई हेर गीत नेपालीमा अनि जम्मै नेपाली गर्ने गरेर उनले त्यो नाट गर्यो मुकुन्द इन्द्रा त्यो मुकुन्दको बाबु रूप नारायण भन्नेले ज्यादै चिन्ता लियो मुकुन्दको स्वास्नीको नाउँ इन्दिरा त्यो बुहारीको ज्यादै चिन्ता भयो उनलाई होइन उसको जीवन एक्लो जीवन भयो नि लोग नै कलकत्तामा गएर पढ्न गइराखेको छ बिए हो के पढ्न गइराखेको छ अब ज्यादै चिन्ता भएपछि उनले त्यो बुढो छोरोको चिन्ताले बुहारीको त्यो हेर्न नसकेर दिन पर दिन गल्दै गल्दै गयो अब त्यसको चाहिँ कोही पनि भएन अब सहारा नभएपछि त्यो बुढो कहाँ गएर त्यो नेवार हो रूपनारायण त्यसै कहाँ भवदेव भने एउटा बाहुन उसको अब साथी अब के गरेर गएर कहिलेकाहीँ जस्तै अहिले आएर तपाईँहरू म कहाँ कुराकानी गरिराख्नु भएको छ त्यस्तै कुराकानी गर्ने एउटा दुई चारजना आउँथ्यो त्यो बेला एकजना हालेको यो उमेरको सन्दर्भ आएपछि त्यहाँ चाहिँ उनीहरूले कुरा हाले हाम्रो जीवनै यस्तै हो वास्तवमा यो सेक्सपियरको नाटक पढ्यो बालकृष्ण शमशेरले होइन त्यसैको एउटा त तपाईँको यो सेभेन स्टेजेस अफ म्यान मान्छेको सात तह जीवनको तह केटाकेटीदेखि लिएर युवा बुढादेखि लिएर सात तहको त्यसैको अनुवाद हो यो त्यही तरिकाको हो जब पुग्यो एक भुइँमा खुट्टा टेक जब पुग्यो दुई आ मेरो बी जब पुग्यो तिन छेपारो छिन जब पुग्यो चार बक्र पाँच चार जब पुग्यो पाँच पढ्न लाग्यो पाठ जब पुग्यो छ पढ्न लाग्यो छ छ जब पुग्यो सात घोक्न लाग्यो पाठ जब पुग्यो आठ घोक्न लाग्यो पाठ यस्तै के जब पुग्यो नौ उसलाई पढ्यो धो जब पुग्यो दस खेल्नमा रस जब पुग्यो बिस बिहा गरिस जब पुग्यो तिस अनि यस्तै गरेर जब पुग्यो पचास पेटमा बतास रोग लाग्यो त्यहाँबाट सुरु भयो पेटवासमा भएपछि एक न एक रोग चाहिँ लगाएर त्यो मान्छे हुन्छ अनि एभरेज चाहिँ तपाईँको 60-65 भएर जाने गएन माथि हुने भने त्यो बेला औषधि थिएन वैद्य कविराजको औषधि हो सबैको पहुँचमा थिएन अस्पतालमा गएर पेट दुख्यो भने त्यो रङ्गी चङ्गी चाहिँ तोक्यो बोतल राखिसकेको हुन्छ त्यही बोतलको एक गिलास चाहिँ खुवाउँछ हरहर खुवाउँछ र जाउँ पठाइदिन्छ त्यो सिन डायग्नोसिस गरेर यताउति गरेर ट्याब्लेट साब्लेट यहाँ चाहिँ कहाँ खुवाउँछ र केही थिएन त्यस्तो बेलामा कविराज यिनीहरूले पनि पाचा साचा खुवाएर यताउति गर्ने हो त्योभन्दा केही थिएन त्यो बेला अब 50 वर्ष पुगेछ रोग लागिहाल्यो जब पुगे 50 पेटमा बतास बतास भएपछि सम्पूर्ण रोग चाहिँ बतासको खेल बतास लाग्यो भने वायु लाग्यो उसलाई लाग्यो तपाईँको के भन्छ तपाईँको हो आजभोलि हुन्छ तपाईँ के औषधी खान्छ नि तपाईँको ग्यास्ट्रिक आजभोलि के भन्छ त्यो गरेर चाहिँ त्यहाँ गएर यस आयो अनि उसले त्यसलाई मजाले त्यो गीतको टुक्रा त्यो मुकुन्द इन्द्रबाट सिकेर उनीहरू त्यो बेला नाटकै गरेको त्यो नाटकै गरेँ त्यही नाटकको आधारमा त्यो पछि चलन चल्न त्यो भएपछि मैले कोट गरेको मेरो अब जे उमेर त 50 नाग्यो 50 नागेपछि 50 त मैले नागेँ भएपछि आयो आएर गरेको तर त्यही गर्दा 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 नेवारहरूमा 77 वर्ष 7 महिना 7 दिन 7 गति 7 पालामा जङ्कु गर्नुपर्छ बुढापास्ने गर्नुपर्छ भन्ने कुरा आयो मेरो पुर्खाले जङ्कु गरेको थाहा छैन मलाई
सबैभन्दा पहिले जङ्ग गर्ने पुर्खा पुर्खामा मेरो वंशमा मै हुँ हुन त तपाईको बुवा आमा पनि कति 95 वर्ष आमाले पनि गर्नुभयो बाउले पनि गरे तर मेरो पुर्खामा चाहिँ मेरो वंशमा चाहिँ मेरो पिताजी मेरो आमा मेरो पिताजीको एक पटक आमाको चाहिँ दुई तीनै पटक भयो त्यसपछि मेरो चाहिँ तीन पटक नागेर पाँच पटक पनि नागेर अब 102 मा पुगे सबैभन्दा बढी त मैनी छु भएपछि त्यो जङ्ग गर्ने आयो त्यसपछि तर यहाँको बाहुनहरूलाई सोडे पनि कसैले थाहा छैन यो गुवाजहरूलाई जाने बुझ्ने मान्छेहरूलाई सोडे पनि पत्तो हुँदैन अनि एक शान्ति स्पष्ट गर्ने यहाँ त्यहाँ भनेर भन्छ एउटा डिक्सनरी छ एप्टेको डिक्सनरी संस्कृतको यो एप्टे भनेको दक्षिणतिरको एउटा बाहुन छ भने को होला त्यो दक्षिण भारतको दक्षिण भारतको उसको एउटा कोष चाहिँ त्यो उसको भाषा हिन्दीमा अनुवाद गरेको हिन्दी शब्दकोष हो त्यो तर एप्टेको त्यसमा भीमसेनको सन्दर्भ जुन त्यो एन्ट्री हुन्छ नि शब्दको कोषमा त्यो एन्ट्रीमा भीम भन्ने शब्द भीमसेनलाई ल्याएर गर्दाखेरि त्यो भीमसेनको यति राम्रो तरिकाले उसले डिफाइन गरे कि भीमसेनको यो पञ्चपाण्डवको यो माइलो भाइ यिनकीमा यति एनर्जी छ यति बलवान छ यति शक्ति छ यिनले यससँग लडे यतिलाई पसारे यतिलाई यति गरे यसलाई यति गरे यिनी चाहिँ सारा कुरा गर्दा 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 आएर त्यो डिक्सनरीमा आएर 77 वर्ष 7 महिना 7 दिन त्यतिमा एउटा श्लोक राखेर सप्तशती के भन्ने श्लोक छ म तपाईँलाई देखाउन सक्छु त्यो गरेर यो चाहिँ बडो भयङ्कर त्यो दिनको रात काट्न सक्यो भने त्यो कालजयी हुन्छ भीमरथी हुन्छ भीमरथा त्यसैले हामी भीमरथारोहण भन्छौँ त्यो भीमरथारोहण लेखिएको भएको हुनाले यो चाहिँ जङ्गको परम्परा आयो तपाईँले यहाँ कुराकानी गर्दाखेरि पनि यज्ञ बल्लकको एकदमै धेरै नाम उच्चारण गर्नुभयो कुनै सन्दर्भमा तपाईँले गौतम बुद्ध जत्तिकै चर्चा कमाउनु पर्ने मान्छे हुन् मिथिला क्षेत्रमा कर्मथलो बनाएका महर्षि यज्ञ बल्लकको कसरी त्यसो भए उनी चाहिँ त्यो आयामको चर्चा पाएनन् तपाईँले त एकदमै महत्त्व दिइरहनु भएको छ अब यो चाहिँ यस्तो छ तपाईँ अब यहाँ कुरा गरे कसैलाई अलिक नराम्रो होला नमिठो होला होइन कसैलाई के होला कसै के होला मेरो प्योर जजमेन्ट चाहिँ के हो भने उनले चाहिँ अब इन्टरनेसनली गयो बुद्ध यति बेला संसारभरमा सम्बन्ध एउटा बुद्ध धर्मको भयो त्यसलाई कसैले फोट लाउने कुरो पनि आएन त्यसले जे भए पनि अब लुम्बिनी छ हाम्रै देशमा त्यो लुम्बिनी इन्टरनेसनल चाहिँ तपाईँको के अरे केन्द्रबिन्दु भयो होइन त्यो भयो तर त्यही नेपालमा पश्चिमाञ्चलको होइन अब पूर्वाञ्चलमा आउँदाखेरि हामीहरूको मिथिलाञ्चल छ मिथिलाञ्चल छ मिथिलाञ्चल भनेको तपाईँको दरभङ्गा पनि मिथिलाञ्चल हो बिहारको यतातिरको जनकपुर पनि मिथिलाञ्चल हो पछि चाहिँ कुन कुन भएर पोलिटिकल बान्डरी भएर छुट्यो त मिथिलाञ्चल ऊ पनि मिथिलाञ्चल हो यो पनि मिथिला हो भनेपछि हाम्रो मिथिलाञ्चलमा पनि त्यो बेला नदीका किनारहरूमा आश्रममा यताउति हुँदाखेरि राजा जनक त थिए भएपछि मिथिलाञ्चलमा कमलाको खोजमा यो तपाईँको कमलाको खोजमा त्यहाँ चाहिँ उनको आश्रम थियो उनको घरबार थियो उनको पिताजी नाउँ थियो सारा कुरा थियो गर्थ्यो उनले घरबार गरेर गृहस्थ भएर बसेकै हो त्यो के अरे म याज्ञवल्क्य ती याज्ञवल्क्यलाई उसको जीवनमा ऊ चाहिँ अब ज्यादै तीक्ष्ण बुद्धि भेरी डिलिजेन्ट प्रतिभाशाली ज्यादा चाहिँ तपाईँको सृजनशील उभयो कुशाग्र बुद्धि भएको उनी गुरुकुलमा पढ्थे गुरुकुलमा पढ्दा अब अलिकति कोही मान्छे जान्ने भयो धेरै भयो भने तरका मान्छेहरूले कमजोरी मान्छेहरूलाई चाहिँ तपाईँको यो मान्छे ज्यादै पढे ज्यादै कमाउने ज्यादै गुरुको पनि ज्यादै प्रिय हामी त पढ्न नसक्ने ऊ जस्तो पछि लाग्नु पनि नसक्ने हामी त जहिले पनि पछि पऱ्यो त्यो भावना त आउँछ नि सुपिरियरिटी र इन्फिरियरिटी कुरा आउँछ लघुटावास र गुरुटावासको कुरा आउँछ त्यस्तै किसिमको भएपछि ऊ चाहिँ गुरुटावासमा गयो सबैले तारिफ गर्ने भयो लघुटावासको विद्यार्थी त भयो विद्यार्थीहरू पछि चुक्ने गरे गुरुसँग वैषम पायनसँग गुरुजी तपाईँ त्यो उसलाई याज्ञवल्क्यले यति मान्नुहुन्छ यति ठुलो माथि पुर्याउनु कुराउनुहुन्छ त्यसको सब कुरा थाहा छ तपाईँलाई घरमा जेठी साँझ छ अरे कान्छी ल्याएको छ त्यसले स्वास्नी दुई दुईवटा स्वास्नी छ उसको
त्यस्तोलाई तपाईँ प्रिय मान्नुहुन्छ हामी जस्तोलाई तपाईँ गर्नु भने हो भनेको हो भने गर्दा गर्दा उसले अब त्यति भए शङ्का त लाग्यो होइन आफूले प्रिय गरेको विद्यार्थीको क्यारेक्टरमा त शङ्का लाग्यो नि उसले गर्दा गर्दा खोजी गर्दा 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 उसले फेला पारिहाले गरेपछि बेकुप मैले तँलाई जति खोकाएँ जति पढाएँ ल ओकल मैले तँलाई मन परेन त मेरो प्यारो विद्यार्थी होइन अब तँ जति बेकुप विद्यार्थी नै छैन भनेर वैष्णव पाले बेर्सी थता ओकल भनेर भनेर दिएको दम के अरे कुटेको छ लट्ठेले होइन गरेको छ झनै झनै मर्न लगाइसकेको छ सब उसको विद्यार्थीहरूले हार हु गरे यता गरे त्यो बदमास हो त्यो यस्तो किसिम चरित्रहीन हो भनेर गरे गर्दा गरे वाक वाक गर्छ आए पो हुन्छ भए जति आइसक्यो अब छनै छैन म के भयो खोल्नु भने ल भयो भनेर छोडेर सब जान्छन् कता लभ फे अलिकति आनन्द गर्नु तपाईँलाई होइन लभको कुरा छ त्यहाँको एउटा हाइमाइल लभको कुरा गर्छ कान्छी श्वासन ल्याउँछ नि उसले गरेर गर्छ नाटक हो पछि मैले ड्रामेटाइज गरेको नि नाटक गरेपछि कुरो त सत्य हो नि तितोरी प तितोरी तितोरी के उपन्यासको नाम है तितोरी छ चित्रालय खान्छ त्यहाँदेखि ओकलेको जम्मै हो चित्रालय खान्छ हो चित्रालय दिएँ भनेर ती चित्रालय खाएकोले तितोरो उपनिषद भने उपनिषदको नाउँ परेको छ त्यो भएकै कुरो हो यो त्यसपछि अनि उसले चाहिँ भइगयो त म गएँ भनेर त्यो एकजना आइमाईसँग जुन उसको लभ थियो त्यो लभ बिहे नै गरेँ उसले कान्छी स्वास्नीको रूपमा कात्यायन चाहिँ कान्छी गरेँ मैत्री पहिले बिहे गरेको मैत्री चाहिँ मैत्री छनेछ जेत्रे छनिछ मैत्रीको पति सन्तान छैन कात्यायनको पति एउटा छोरा एउटा छोरी चाहिँ छ गरेर गरेँ त्यो म के अरे यो महर्षि याज्ञवल्क्यले नै राजा जनकले त्यो बेला मेरो नाटकको कुरो कुरो होइन यो वृद्धारणको परिसरमा यो जम्मै च्याप्टरै उहीँको हो च्याप्टरमा यति राम्रो तरिकाले ब्रह्मसभाको त्यो कार्यक्रम चालु भयो कि सम्पूर्ण इन्डियाका नर्दर्न इन्डियाका सारा ठाउँबाट ठाउँ ठाउँमा एक दुई दिनको होइन धेरै दिनदेखिको निम्त गइराखेको छ सब विधान आइराखेको ठाउँमा यो आएर ब्रह्मसभा गरेको ठाउँमा त्यो गाडी आइमाई बिटिसी ऊ पनि आएको थियो त बिटिसीले उसले भने अब यो आइमाईले पनि बोल्न पाउनु कि न ब्रह्मसभा बोल्न पाउँछ आइमाईले पनि बोल्न पाउँछ खबरदार गरे सबैले आइमाई त हाम्रो अधीनमा बस्ने हो पराजिनेवाला हो र उसले पहिले बोल्न पाउँदैन बोल्ने त हामीहरू उयो पराजिन होइन यिनीहरू बोल्न दिनु हुँदैन महाराज भनेर भने होइन आइमाईले पनि बोले हुन्छ जसले बोले पनि हुन्छ भन्छ तर त्यो आइमाई पनि अलि चरित्र हिँड्छ त्यो चरित्र राम्रो छैन कति कति लान्छन लगाएन गार्गीलाई धेरै नराम्रो काम लान्छन लगाएको छ लान्छन लगाए पनि गार्गी चाहिँ आफ्नै अड्डीमा बसेपछि गार्गीले एउटा प्रश्न गरे अब विद्वानहरू तिमीहरू जम्मै जान्ने तिमी हामी जति जान्ने बुझ्ने कोही छैन भनेर यहाँ आएका छौ यो आएको कुरो पनि तिमीहरूले तिमीहरूको उद्देश्य चाहिँ हजारवटा गाई यहाँ पुरस्कार दिनेछ हरेक गाईको सिङमा सुनको पाताले मोडिएको छ खुरमा पनि सुनको पाताले मोडिएको छ त्यो हजार फर्स्ट क्लास गाई छ त्यो गाई लिनलाई आएको हो तिमीहरू हेर तर तिमीहरूको चाहिँ बुद्धि छैन ज्ञान छैन यो मेरो प्रश्नको जवाब देऊ अब भनेर म प्रश्न गर्छु तिमीहरूलाई दस महिना कसले कसरी पेटमा राखेर हुर्कायो त्यो जवाब देऊ ती दस महिना पेटमा राख्ने को पेटको आइमाईको गर्व दस महिना राखेको हो कि होइन ल भन् अहिले गर्व गर्छ घमन्ड गर्छ तिमीहरू घमन्ड नगर गर्व नगर गर्व सम्झ गर्व आमाको गर्व सम्झ आमाको गर्व ल भन् दस महिना कसले राख्यो कसले भन्यो त्यहाँ कसैले भन्न सकेन त्यही गर्व दस महिनामा राख्ने म आइमाईलाई आइमाई जातिलाई तिमीहरू घुसाउनुहुन्छ कसैले भन्नै सकेन यस्तै तर्क तर्क गर्दा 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 ब्रह्म के हो यही तर्क यो पृथ्वीको कसरी चलिराखेको छ यो सूर्य र चन्द्रमा कसले घुमाइराखेको छ यी सारा घाम कसरी लाग्यो यी साराले दुःख सुख यहाँ थियो भने कसले गराइराखेको छ यी सारा साइन्सका ज्ञान विज्ञानको कुरा त्यो ब्रह्मसभामा सवाल जवाबमा जान्छ तपाईँको त्यस्तो तरिकाले गएपछि गार्गीलाई जवाब त दिन सकेन आखिरमा गर्दा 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 यो त्यो ब्रह्म नामै ब्रह्मसभा त्यो च्याप्टर गर्दा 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 ब्रह्मसभा
अब क्लोज गर्नुपर्ने खन्ना आएर राजाले त्यसपछि ज्युरिडिटी जाँच गर्ने जाँचेकी जति पारिकहरू जति होइन तिनीहरू सबैले रिपोर्ट दिए यसमा महर्षि याज्ञवल्क्य सबभन्दा विद्वान यो नेपालको नागरिक हो डेप्टी हाम्रो यो कमला नदीकै आश्रमको यहीँको हो होइन यो यो के अरे त्यसैलाई घोषणा गर्नुपर्छ भनेर राजाले आजको यो सभाले आज भएको सम्बन्ध यो सभाको निचोड यो हाम्रा फलफल यसो महर्षि याज्ञवल्क्य नै ब्रह्मनिष्ठ ब्रह्मज्ञानी ब्रह्मवेदा आत्मज्ञानी महापुरुष यही हो डिक्लेयर गरे यो चाहिँ यो विवेदारणको परिसरमा अहिले पनि यहाँ मेरो किताब चाहिँ म अहिले तपाईँ देखाउन सक्छु अब यहाँ हेर्नुहोस् र मैले भन्न आँटिनँ किन आँटिनँ भने बुद्ध ठुलो कि याज्ञवल्क्य ठुलो चाहिँ भनिनँ तर त्यसो फुइमा गयो केले के भने बुद्ध चाहिँ घरबार छोडेर वन वानप्रस्थ गरेर वनमा जाने याज्ञवल्क्य चाहिँ तपाईँको वानप्रस्थ वनमा नगएको घरमा वृत्त शासन राखेर मौज मजा गर्ने याज्ञवल्क्य होइन ऊ चाहिँ तपाईँको यो संसार अनित्य बुद्ध यो संसार अनित्य निर्वाणमा जाने यो अनित्यमा बस्नु हुँदैन फेरि जन्म लिनु हुँदैन यो गर्नु हुँदैन यो गर्नु हुँदैन भनेर बारे निस्कने महर्षि याज्ञवल्क्य त्यो होइन ऊ चाहिँ जीवन मुक्ति यो जीवनलाई कसरी मुक्त हुने यो यसको फिलोसफी हो एकजनाको जीवन ऊ चाहिँ जीवनको मुक्ति जीवन मुक्ति फ्री फ्रम लिबरेसन यो लिबरेसन जीवनलाई मुक्त कसरी गर्ने स्वतन्त्रता स्वाधीनता चाहिने त्यत्रो याज्ञवल्क्य त्यो याज्ञवल्क्यले पछि त्यो त्यसपछि के गर्यो भने तपाईँको उसले उसको गुरु जसले उसलाई कुट्यो नि तपाईँको बासम पायनले त्यो कुटेपछि उसले के गर्यो भने अब म चाहिँ कहाँ गरौँ के गर्नु प्रश्न पाठन त गर्नु पऱ्यो भने सूर्य उपासना गरेँ उसले सूर्य उपासना गरे शुक्ल यजुर्वेद स्वात्तै उसले ज्ञान प्राप्त गरे ज्ञान गरेर सूर्यको उपासक भयो त्यही सूर्यको उपासकको नाउँमा यो छठ पर्व आएको भनेको द्याट इज मेरो थ्योरी हो तर यिनीहरूले सूर्यको उपासकमा याज्ञवल्क्यको पूजा गर्दैनन् यहाँ गरेको थाहा छैन मैले पत्र पत्रिकामा कसरी उसले के गर्दैन वास्तवमा चाहिँ शुक्ल यजुर्वेद भनेको सूर्यको उपासना गर्नुपर्ने ती सूर्यको उपासना गरेर जे छठ निस्केको हो छठ भनेकै सूर्यको पूजा हो साक्षात् सूर्य अरू जस्तो देवता परिकल्पना गरेर मन्दिरको देवता भएन देखादेख सूर्य उडाउँछ सूर्य अस्ताउँछ त्यो सूर्यको पूजा गर्नु त्यो त याज्ञवल्क्यले ऊ गरेको उसले त्यति ढुक्क पाएर फेरि सूर्य शुक्ल यजुर्वेद पढेर निकालेको चाडबाड हो भन् मेरो थ्योरी त्यो हो अब यहाँ चाहिँ ठुलो सानो कुरा तपाईँ आफै बुझ्नुहोस् अब बुद्ध भगवान् बुद्धले एक अक्षर पनि लेखेन उसको त तपाईँको यो महर्षि याज्ञवल्क्यको त ऊ नै छ सूत्र नै छ तपाईँको कर्मकाण्डको तर त्यो मान्छे जतिको बुद्धिमान त्यो जति मान्छेको जतिको ठुलो त्यो जतिको त्यसको एउटा आफ्नो फिलोसफी त्यो चाहिँ कसैको पनि छैन दुनियाँमा मेन चिज द्याट फिलोसफी मैले धारण गरेको छु दैलाकुपति भनेको त्यही हो मैले पहिले लेखेको दैलाकुपति भने दैलाकुपति दैलाकुपति त्यो बतिराख्यो भने 50% त्यसलाई प्रकाशभित्र फाल्छ 50% बाहिर फाल्छ त्यही भएर जीवनमा कहीँ कति जानु पर्दैन घरैमा बसेर पनि जीवन दर्शन पाइयो भने त्यो कुरा थाहा हो भने यो कुरो जे जति खटिराखेको हुन्छ त्यो महर्षि याज्ञवल्क्यको लास्ट फिलोसफी चाहिँ के हो भने जे जति मान्छेले यहाँ गर्छ त्यो आफ्नै स्वार्थको निम्ति तपाईँ यहाँ आएको पनि आफ्नै स्वार्थको निम्ति आएको जरुर उसले त्यो खिचिराखे पनि स्वार्थकै निम्ति नगइ नहुने के गर्ने गइदिनुपर्छ आज भनेर क्यामेरा बोकेर आइराखेको स्वार्थकै निम्ति आइराखेको छु भन्ने कुरो लास्ट निचोडमा मैले महर्षि याज्ञवल्क्यलाई सन्यास बनाएको छु सन्यासी हुन्छ मैले गरेको होइन त्यो त्यो उसको त्यो के अरे वीरदारणको परिसरमा भन्छ कि अब म चाहिँ स्वास्नी दुईजना स्वास्नी बोलाएर भन्छ कि अब मैले अब सब कुरा भयो कि तिम्रो घरबार सब गरिदिएँ बच्चा पनि भयो सारा कुरा भयो पैसा पनि भयो सारा कुरा भयो अब म चाहिँ घरमा बस्दिनँ म चाहिँ जान्छु भनेपछि कान्छी चाहिँले त घरबारमा जे भन्यो त्यो कुरा माने जेठीले मानेन मैले मलाई केटाकेटीदेखि बिहे गरेर अहिले यसो कुरा गर्नुहुन्छ हजुरले मैले भात पकाएर खुवाउँछु पानी ल्याउँछु सारा कुरा गर्छु अहिलेसम्म पनि गरिराखेको छु अहिले पनि सन्यासी म सन्यासी नै भएर आउँछु भात पकाएर खुवाउन सक्छु के भयो र मैले लिएर साथमा लिएर जानु हुँदैन अहिले लास्टमा छोड्नेर घरबार जति कान्छीले बोकिहाल्छु छोरा छोरी पनि उसेको हो उसे म त आउँछु म त छोड्दिनँ तिमीलाई पनि छोड्नु पर्छ तिमीलाई पनि म लिएर जान्छु मरे कारणले लिएर जान्छु किन जाउने भने मैले त्यत्रो प्रेम गरेँ बाबा केटाकेटीदेखि प्रेम गरेँ त्यत्रो माया गरेँ अहिले आएर बुढीको अवस्थामा आएर
अब म पछि नलाग्यो भन्छ कस्तो हजुरको बुद्धि हजुर के गरेको यो तिमीले मलाई प्रेम गरेको छैन थारी भन्यो उसले तिमीले मलाई प्रेम गरेको छैन तिमीले त्यो प्रेम आफ्नो निम्ति गरेको मेरो निम्ति गरेको होइन तिमी स्वार्थ छौ त्यो आफ्नो स्वार्थ निम्ति प्रेम गरेको मलाई निम्ति गरेको ओहो यो त अचाकले हो यो हुने जसको कुरो हो यस्तो कुरा पनि गर्नुहुन्छ हजुरले भनेको अब म तिमीलाई भने एउटा उसले बान्दर नि ल्याउँछु एउटा बच्चा भएको बान्दर नि ल्याएर उसले चिलाएर सब मिलाइराखेको छ त्यहाँ गएर देखाउँछ हेर यो बान्दर निले पेटमा बच्चा लिइराख्यो कति माया गरे बान्दरले जस्तो आफ्नो बच्चालाई माया गर्ने संसारमा कुनै जीव छैन उसले एकछिन छोड्दैन आफ्नो बच्चालाई अथवा पिठोमा बोक अथवा अगाडितिर बोक पछिल्लोतिर जहाँ बोक एकछिन छोड्दैन तर म तिमीलाई देखाउँछु भनेको फलामको पिन्जरा ल्याएको बनाइ राखेको छु उसको फलामको पिन्जरामा तल आगो बालेपछि तलेबाट आगो त फलामको त्यो दनी त पोले पोले जान्छ नि त्यस बेला अनि उसले यो नाटक हो यहाँ त्यसपछि उसले आफ्नो नाटकलाई आफ्नो चाहिँ तपाईँको चेलोलाई भनेपछि आगो बाल भने आगो बाल्छ आगो बालेपछि त्यो बान्द्रेलाई लिएर आऊ त्यो बान्द्रेले बच्चा भएको भने पालिराखेको त्यो बान्द्रेले ल्याउँछ त्यहाँ कुसाएर भने उसले भित्र पठाउँछ बान्द्रेले तालिम पाएको होइन जहाँ जहाँ जे जे बान्द्रे भित्र गएको छ बच्चा बोकिराखेको छ अब तिमी हेर त्यो बच्चालाई के गर्छ त्यो बान्द्रेले आगो बाल्यो ठोक बन्द गर अब निस्कन नहुने गरे ठोक बन्द गर्यो आगो बाल आगो बल्ल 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 त्यो आगो दन्य त तातो हुँदै हुँदै यहाँ तल पनि बस्नु भएन माथि पनि बस्नु भएन त्योभन्दा माथि गएर बस्यो माथि गएर बस्नु भएन त्यहाँ चाहिँ हलिने एउटा झोलुङ्गे जस्तो के बनाइराखेको छ त्यहाँ बस्यो त्यहाँ पनि दन्य पनि पोलेर आयो बान्द्रेले असह्य भयो असह्य भए यति तातो भयो गर्नुभयो कि त्यो बच्चाले जति जति तातो उति उति बच्चाले आमालाई त्यो बच्चाले पनि तातो भयो भएपछि आमालाई त्यतिकै गरम भयो बच्चालाई त्यतिकै गरम भएपछि त्यो बच्चालाई आफैले टोकेर माथिबाट फ्याँके तल फ्याँकिदियो त्यो बच्चालाई गरम सहन नसकेर फ्याँकेर आफू तल आएर त्यो बच्चाको आङमा बसेर चिसो अनुभव गर्यो त्यो बान्दरले अब त्यस बेला स्वास्नीलाई भन्छ ल हेर उसको माया उसको स्वार्थ त्यो बान्दरको स्वार्थ त्यत्रो माया गरेर आफ्नो सन्तान आफैले बच्चा पाएको बच्चाको जिउमा बसेर ऊ आफ्नो प्राण बचाउन खोज्छ त्यो स्वार्थ पनि थियो उसको स्वार्थी त्यसैले दुनियाँ नै स्वार्थी छ दुनियाँ स्वार्थी नभएको चाल चलिस द्याट इज द मेन चिज तपाईँको हाम्रो आजको स्वार्थ चाहिँ तपाईँको 102 वर्षको जीवन यो अनुभूति अनि सँगसँगै तपाईँको मुखारविन्दबाट अलिअलि विस्मृत पनि भयो होला यी फिलोसफीले गर्दाखेरि मलाई त्यसै म चाहिँ डराउँदैन तपाईँको त्यही भएर त हाम्रो स्वार्थ नै हो दर्शकलाई देखाउने अनि त्यो आधारमा यहाँ जान्ने बुझ्ने बन्दोबस्त धन सम्पत्ति करोड करोड सब पनि छ होइन अनि त्यसपछि मैले के विचार गरेँ भने त्यो किस अस्पतालमा गएर म चाहिँ हो आँखा मात्रै दान गरेँ म जब जीवन दानी दिएँ भनेर मैले कागज लेखेर मेरो जीवन दानी दिएँ हो मेरो फिलोसफी यही हो के हो त्यसैले आँखा दान मात्रै आँखा त सबैले दान गरेको छ अब मैले सब दान दिएँ अब मेरो किडनी फेल भइरहेको छ कसै छ भने लिएर जाऊ कसै दियो अन्त फोक्सो कसैले चाहिन्छ भने फोक्सै देऊ के जे चाहिन्छ जेऊ मलाई अब मेरो निम्ति अब सद्धर्म सरी गरेर पोल्ने सोल्ने यसलाई किन गर्ने मेरो काम लाग्ने जति कुरो यहाँ पढ्ने डाक्टरी पढ्ने विद्यार्थीहरूको निम्ति यो पठन पाठनको निम्ति प्र्याक्टिकल गर्ने निम्ति भनेर दान दिएको त्यति मैले लेखि नै दिएँ अनि मैले लेखिदिएपछि मेरो स्वास्नी पनि लोग्ने गरेपछि स्वास्नीको पनि के होइन के पनि छैन अब के पनि छैन अरूलाई जीवन कसरी भोगोस् जस्तो लाग्छ अरू त खोइन आफैले विचार गर्ने सबभन्दा लास्ट निजन आएर हु आइएम आई म को हुँ भनेर विचार गर्ने सोक्रेटिसको थ्योरी नो डाइसेल आफैले चिन्यो आफैले आफैलाई चिन्न नसकेपछि त्यो चाहिँ होइन कन्फ्युसियस चाइनाको ठुलो दार्शनिकले भन्छ कि यो मन्दिरमा गएर किन पूजा गर्छ तिमीहरू तिम्रो शरीरै मन्दिर छ भने त्यो मन्दिरको शरीरभित्रको मन्दिरको देवतालाई पूजा गर्नु छ पहिले त्यो सिक हुन्छ त्यसलाई जानु पछि अन्त जाऊ भन्छ लक्ष्मीप्रसाद देवकोटाले पनि त्यो भने कुन मन्दिरमा कुन मन्दिरमा जान्छौ यात्री तिम्रो शरीरै मन्दिर छ यहीँभित्रलाई गए पूजा गरेर भइहाल्यो अन्त कहाँ जान्छ भन्छ त्यसैले यति बेला जति मैले एक घन्टा बोलेँ यहाँ डेढ घन्टा बोलेँ होला त्यो बोल्ने त छ नि यहाँ त्यो बोल्ने तपाईँ कहाँ पनि हो उहाँको पनि छ सबैको उयो हो मैले बोलिराखेको तपाईँले नबोलेको मात्रै हो त्यो चिज त कन्सेन्स त्यो आत्मा भनेको चिज त्यो भित्रको ईश्वर जुन छ जुन बोल्ने कुरो छ जुन तत्त्व छ त्यो तत्त्व तपाईँ नभए तपाईँहरूमा पनि छ नि सबैको इक्वल हो नि त्यो त त्यसो भएको हुन मेन चिज चाहिँ हामीले बुझ्नु पर्ने त्यो त्यो बुझ्यो भने बुझ्नु बाहेक यी संसारमा केही छैन केवलम बोर्ड मात्र खालि बुझ तर कसरी बुझ्ने त्यो सत्य धर्मलाई
त्यो परमार्थ सत्य त्यो ट्रान्सेन्डेन्टल नलेज त्यो पर्फेक्ट विजडम अङ्ग्रेजीमा जे भन्नुहोस् त्यो साँचो कुरो जुन हो त्यसलाई बुझ्नको निम्ति तिमीले ट्राई गर अनि त्यो ट्राई गर्नको निम्ति अनि चर्य गर पूजा गर पाठ गर देवस्थानमा गएर जहाँ गएर जे गर प्रसाद लियो खाऊ नाच यहाँ त्यहाँ गरेर गर त्यो जम्मै चर्य हो अब देउतै फेल परेपछि फेल पऱ्यो अरे देउते फेल पऱ्यो पश्चिम नाति बेला भोले बम बाबा नमस्कार भने भन्नुभएको केही छैन उनले बोल्ने पनि होइन तपाईँले बोल्नु पनि हुँदैन नभेट्नु भेट हुँदै हुने भेट भएपछि बोल्चाले भन्नु अरे अब के माग्ने अब पशुनाथले मलाई अँ तैँले त अहिले फल्ना आएर फल्ना फल्ना एपीको उसमा आएको रहेछ त्यो कार्यक्रममा यति बोल्यो अब त्यो के माग्छु म के माग्ने पशुनाथसँग मैले माग्नु पनि हुने बोल्नु पनि हुने केही हुँदैन त्यसैले लोकगीतमा यही गीत भन्छ यो गीत चाहिँ मेरो होइन स्वर्गद्वारीका प्युठानको त्यो महाप्रभुको मैले सोधेको त्यो महाप्रभुको एउटा चेलोसँग सोधेको छु महाप्रभु कति जाने कति बुझ्ने के कुन फिलोसफी छ भन्दाखेरि भेटुन्जेल भेट नभेटे भेट नभेटुन्जेल भेट भेट के अरे नभेटुन्जेल भेट भेट गर्नु चाहिँ हुने भेटेपछि बोल्चाली भन्ने देख देखुन् नदेखुन् चाहिँ देख्नु चाहिँ हुने देखेपछि बोल्चाली नभने भनेको त्यो द्याट इज अ फिलोसफी हो त्यसैले हामी गर्छौँ ईश्वर कहाँ पुग्यो स्वर्ग पुग्यो र के गरेर त्यहाँ के गरेर बसिराख्ने त्यहाँ के खाएर बसिराख्ने दुई चारजना आइमाई ल्याएर मोज मज गरिराख्ने हो कि एक दिन दुई दिन हुन्छ अब महिना महिना के गरेर बसिराख्ने त्यहाँ त्यसैले यो कुरो बुझ्नु मात्रै हो बुझ्नु बाहेक अरू केही छैन निचोडमा तपाईँको मेरो गुरुले मलाई दिइराखेको डिसिया यही हो कि केवलम बोर्ड मात्र है बुझ्नु मात्रै हो बुझ्नु त्यो बुझ्नुको निम्ति आफैले आफैले एकचोटि बुझ्ने हो जहाँ जुन बेला जहाँ बसे पनि जुन ठाउँमा बसेर पनि आफैलाई म को हुँ त यो बुझिराख्यो मलाई मर्नकै निम्ति आमाले जन्माएको हो त औ त मर्नुपर्छ त्यही मर्नको निम्ति पठाएको हो कि त भने मर्नु त अवश्य भावे मलाई पठाए पनि नपठाए पनि मर्नु त मृत्यु त छ नि छ त्यो होइन के एउटा बाटो खोज्नु त्यो गन्तव्य त छ नि तिम्रो के बुझ्नु छ तिमीले त्यो गन्तव्य के आउँछ के सन्दर्भमा हिजो अस्ति एउटा एकजना पण्डित आएको थियो हिजो मात्रै एउटा पण्डित यहाँ आएको थियो कुरै कुरोमा भने कुरो भयो कि उनी शालिग्रामको जल खाएर दिनदिनै पूजाआजा गर्ने रहेछ मैले भने शालिग्राम त यो कृष्ण गण्डकीको हो शालिग्रामको हो यो दामोदर कुण्डबाट आएर मान्छे तीर्थयात्रा गर्छन् दामोदर कुण्ड तीर्थयात्रा गरेर त्यो दामोदर कुण्डबाट आएको नरी काली गण्डकीमा मिस्छ काली गण्डकी र गण्डकी मिलेपछि काली गण्डकी हुन्छ अनि रिडीमा पुगेपछि कृष्ण गण्डकी हुन्छ त्यो कृष्ण गण्डकीमा हुन्छ ती कृष्ण गण्डकीमा मात्रै पाइन्छ यो के अरे शालिग्राम त्यो शालिग्रामलाई लिएर हिँड्ने कृष्ण गण्डकी कहाँ पुग्छ कहाँ गइराखेको छ गन्तव्य त्यो बुझ्न त्यो त गङ्गासागर पुग्छ कलकत्ताको बङ्गाल भएर गङ्गासागर भएर त्यहाँ गङ्गासागरको सायुज्य सायुज्य भनेको समता ठुलो पनि छैन सानो पनि होचो पनि छैन अग्लो पनि छैन एक नासको जुन सायुज्य समुद्र छ त्यो समुद्रको मिस्ने हो हाम्रो गन्तव्य पनि त्यही हो त्यहीँबाट निस्केको हामी कुनै प्रकारले निस्क्यो वर्षा भएर निस्क्यो अस्ना परेर निस्क्यो कुन तरिकाले निस्क्यो तर आँखेर मिल्ने त उही ठाउँ गएर मिल्ने हो भनेपछि त्यो बुझ्ने कुरो त्यति बुझ्ने हो त्यो बुझ्न गाह्रो पनि छैन अरू ठुल्ठुलो लम्बी लम्बी किताब ठुल्ठुलो ग्रन्थ किन पढिराख्नु भयो पढेर राम्रो राम्रो जान्नु त राम्रो हुन्छ त्यो बुझ्ने कुरो त केवल बोर्ड मात्र एउटा बोर्ड गर तिमी हुन्छ त्यसैले बौद्ध धर्म होस् हिन्दू धर्म होस् सनातन धर्म होस् सारा कुरो होस् हामीले एउटा फिलोसफी चाहिँ चाहिन्छ एउटा दर्शन नभइकन हुँदैन जस दर्शन भएपछि मनमा आनन्द हुन्छ यो मेरो एउटा लामो जीवनको एउटा रहस्य चाहिँ यो पनि हो एउटा सानो एउटा मेरो त्यो जुरेलीको दर्शन हो के खायो के लायो बनाएको जुरेली शरीरले त्यो सन्तोषको भावना द्याट सेटिस्फ्याक्सन अफ फिलोसफी हस् 110 वर्षको हुँदा पनि तपाईँसँग कुराकानी गर्न पाइयोस् तपाईँसँगको यो दुई साताको दुई घन्टाको प्रेरणादायी बसाइ किनभने तपाईँको मुखारविन्दबाट कुनै विस्मृत होला कुनै के होला त्यो एकलाप जस्तै मैले बिबिचमा खालि तपाईँलाई चाहिँ विस्मरण नहोस् भनेर स्मरण मात्रै गराउन पाएँ यो छायाङ्कन गरिरह्यो भने कति कुरो बोल्न पनि सक्दैन अब तपाईँले आएर बु गरिदिनु हो अलिकति बोलेको मात्रै बोल्न सक्दैन हामीसँग हुनुहुन्थ्यो बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी हामीले दुईवटा श्रृङ्खलामा उहाँसँगको यो बसाइलाई छायाङ्कन गऱ्यौँ कति वैयक्तिक कति वस्तुपरक कति बिचबिचमा विस्मृति भएर पनि उहाँको मुखारविन्दबाट आएका अनुभूति नै हाम्रो लागि अनुप्रेरणीय अनुकरणीय हुन्छन् तमसुमा जतिर्गमयको यो दुई दिने विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार
हिमाल स्टील प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय. दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड. नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ. लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा. विश्वास लिन्छौ विश्वास दिन्छौ. प्रभु बैंक. It's an AP1 presentation.